गर्दा हुन्छ सर ल गरे है त मैले सबै मित्रहरुमा नमस्कार अग्रजहरुमा नमस्कार सबैलाई चाहिँ नि अब हाम्रो यो कार्यक्रममा चाहिँ म स्वागत गर्दछु। अब यहाँ चाहिँ नि यो युनिभर्सिटी फर थर्ड एज को विषयमा चाहिँ नि सामान्य चाहिँ नि जानकारी राख्छु, किनभने हाम्रो वक्ता आजको हाम्रो चाहिँ नि अतिथि वक्ता चाहिँ यसबारे जानकारी गराउँ भनेर यो हामीले यसको हाम्रो कार्यक्रमको नाम हो चाहिँ नि युनिभर्सिटी थर्ड एज। बन्दाबन्दीको समयमा केही उपयोगी काम गरौँ भनेर हामीहरू केहीजना साथीहरूको चाहिँ नि उसमा अग्रसरतामा यो छलफल कार्यक्रम, ज्ञानको आदान प्रदानको कार्यक्रम यो युनिभर्सिटी फर थर्ड एज अन्तर्गत हामीले चाहिँ नि सुरु गर्यौं। आज हाम्रो चाहिँ 188औं श्रृङ्खला पुगेको छ। सुरुमा चाहिँ हामीले हप्ताको चाहिँ नि हरेक दिन गरेका थियौं, पछि चाहिँ अलिकति चाहिँ नि उहरू खुल्दै गएपछि हरेक दिन चाहिँ अलि गाह्रो हुन्छ मानिसलाई उपस्थित हुन भनेर हामीले हप्ताको 3 दिन गर्ने चाहिँ विचार गरेर त्यो निर्णय गर्यौं। र यसको मुख्य उद्देश्य युनिभर्सिटी फर थर्ड एज भनेको हाम्रो जीवनको तेस्रो चरणमा भएकाहरू, हामीले एउटा विद्यार्थी बालक विद्यार्थीको उमेर हुन्छ, त्यसपछि हामी चाहिँ सेवामा प्रवेश गर्छौं या कुनै काममा लाग्छौं, त्यहाँबाट फेरि सेवानिवृत्त हुन्छौं। यो जीवनको तेस्रो चरणका चाहिँ हामीहरूले स्वतन्त्र रूपमा चाहिँ आफूलाई आफूले जानेका विषय, आफूले जान्न चाहेका विषयहरूमा कतिपय कारणले चाहिँ हामी चाहिँ सेवामा छँदाखेरि अब परिवार पाल्नुपर्ने बाध्यताले गर्दा त्यति समय दिन सकेनौं। अब अहिले आएर चाहिँ यो समयले चाहिँ हामीलाई यो अवसर चाहिँ नि दिएको छ। हामी चाहिँ नि सेवानिवृत्त भएर बसेका छौं अनि आफ्नो ज्ञानको दायरा फराकिलो बनाउनु र अरूको ज्ञानको दायरा फराकिलो बनाउनुमा सहयोग पुर्याउनु, यो चाहिँ नि उद्देश्य राखेर यो कार्यक्रम चाहिँ नि सुरु गरिएको थियो। र यसमा चाहिँ विविध विषयहरूमा हामीले चाहिँ नि यो 188औं श्रृङ्खलासम्म आइपुग्दाखेरि धेरै विद्वानहरूबाट धेरै विषयमा अब विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने वक्ताहरू, अतिथि वक्ताहरूबाट हामीले चाहिँ नि धेरै विषय चाहिँबाट उपयोगी ज्ञानहरू कुराहरू सुन्न पायौं, जान्न पायौं हैन। कतिपय कुराहरूलाई व्यवहारमा ल्याउने अवसर पनि मिल्यो। त्यसले गर्दाखेरि हामी यसबाट उत्साहित छौं र अहिले चाहिँ नि हामी हप्ताको 3 दिन चाहिँ नि यो कार्यक्रमहरू गरिरहेका छौं। त्यसै सिलसिलामा आज चाहिँ नि यहाँलाई चाहिँ हामीले हाम्रो अतिथि हुनुहुन्छ श्री अर्पण पराजुलीज्यू सरी, उहाँ मामा घर नेपाल नामको चाहिँ नि सामाजिक संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ यो मामा घरको विषयमा त डिटेलमा चाहिँ विस्तृत रूपमा उहाँले बताउनु हुनेछ। यसको चाहिँ पृष्ठभूमि अनि अहिले भइरहेका कुराहरू, यसले गरेको चाहिँ उपलब्धि, यसबाट भएको हो सबै अनुभव बारे म उहाँको संक्षिप्त परिचय चाहिँ दिन चाहन्छु। उहाँ चाहिँ को जन्म हेटौँडा को वडा नम्बर हेटौँडा नगर पालिकाको वडा नम्बर 5 सानो पोखरामा भएको हो र उहाँ अहिले हेटौँडा क्याम्पस हेटौँडामा उपप्राध्यापक पदमा हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ र अहिले उहाँले चाहिँ विद्यावारिधि नेपालमा घरबार विहीन मानव व्यवस्थापनमा सरकारी र गैर सरकारी क्षेत्रको सहभागिता विषयमा चाहिँ विद्यावारिधि गर्दै हुनुहुन्छ। यो उहाँको यो संस्था स्थापनाको सम्बन्धमा एकदमै चाहिँ नि रोचक प्रसङ्ग छ। उहाँले चाहिँ नि 3 महिना जति आफै चाहिँ सडकमा चाहिँ नि का बालबालिकाहरू, हामीले चाहिँ जुन खाटे भन्छौं, तिनीहरूसँग बसेर उनीहरूको अवस्था, उनीहरूको मनोविज्ञान अध्ययन गरेर चाहिँ यो संस्था स्थापना गर्ने प्रयास चाहिँ यो पहल गर्नुभएको थियो। अनि बाटोमा त्यसरी बस्दाखेरि बच्चाले चाहिँ नि उहाँलाई मामा भनेको हुनाले यो संस्थाकै नाम मामा घर रहनु गएको हो र अहिलेसम्म 183 जना बालबालिकाको उद्धार गर्नुभएको छ, सडक बालबालिकाको, र त्यसमध्ये 131 जनाको पारिवारिक पुनर्स्थापना पनि भइसकेको छ। यो स्थानीय दान चन्दा उपहारबाट यो संस्था सञ्चालन छ। अब उनीहरू ती बच्चाहरू चाहिँ पढाइमा चाहिँ एकदम राम्रो गरेका छन्
एक व्यक्ति एक इँटा अभियान सञ्चालन गरी संस्थाको आफ्नै भवन बनाइएको छ र उहाँले चाहिँ नि यी चाहिँ नि सडक बालबालिकाहरूलाई चाहिँ नि एउटा नयाँ जीवन प्रदान गर्नुभएको छ। उज्यालो भविष्यको लागि चाहिँ उहाँले यिनीहरूलाई प्रेरित गर्नुभयो, तिनीहरूलाई चाहिँ नि त्यो जीवन चाहिँ गर्नुभयो, नयाँ जीवन दिनुभयो, त्यो निकै प्रशंसनीय छ। अब मैले सुनेका बुझेका कुराहरू भए उहाँको आफ्नै अनुभव, प्रत्यक्ष अनुभव चाहिँ नि हामी सुनेर हामी लाभान्वित हुन सक्छौँ। अब म अर्पण पराजुलीज्यूलाई यो आजको विषय बाल हित संरक्षणमा चाहिँ नि यो मामा घरको योगदान, यो जनरल र चाहिँ यस्ता संस्थाहरूले कसरी बाल हित संरक्षण गर्न सक्छन् अभियानमा भन्ने कुराको उहाँको अनुभव, यसका चुनौतीहरू र यसले यसका भावी कार्यदिशाहरू र सामाजिक संस्थाहरूको इन जनरल सामाजिक संस्थाहरूले भोग्ने समस्याहरू बारेमा चाहिँ प्रकाश पार्नु हुनेछ भन्ने विश्वासका साथ म उहाँलाई चाहिँ नि यो कार्यक्रम अगाडि बढाइदिनु हुन म चाहिँ अनुरोध गर्दछु। र अब सबै साथीहरूलाई म फेरि समयको कुरा पनि भनौँ, हाम्रो यो कार्यक्रम हामीले 90 मिनट जतिलाई राखेका छौँ। यसमा वक्ताले चाहिँ नि 40 देखि 45 मिनटसम्म आफ्नो भनाइहरू राख्ने र त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि सहभागी मित्रहरूको जिज्ञासा सुझावहरू चाहिँ नि लिने, सुन्ने, त्यसमा चाहिँ आवश्यक प्रत्येक चाहिँ जवाफहरू आफ्नो चाहिँ नि केही भनाइ राख्नुपर्ने भए राख्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम जसरी चाहिँ बनाइएको छ। त्यसकारण अब म अर्पण पराजुली सरलाई चाहिँ नि अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हामी सबै साथीहरूको तर्फबाट पुनः निवेदन गर्दछु। हस्, म अहिले चाहिँ नि गरे पछि बेला बेलामा आउँदै गर्नेछु। हस्, ल सुरु गरौँ। धन्यवाद सर। सबैजनालाई म हार्दिक अभिवादन, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई हजुरहरू जस्तो एउटा विद्वानहरूको माझमा म जस्तो एउटा सामान्य मानिसको अनुभवलाई सुन्ने जुन एउटा कार्यक्रम बनाउनु भयो, यसको निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले विशेष गरी सडक बालबालिका व्यवस्थापनमा म आफूसँग भएका अनुभवहरू आजको यो बसाइमा हजुरहरू समक्ष म प्रस्तुत गर्नेछु। अघि नै हाम्रो आदरणीय रामबाबु सरले भनिसक्नु भएको छ, म हेटौडामा बस्छु। म अहिले बसाइ हेटौडा 5 भए पनि मेरो जन्म चाहिँ मकवानपुर जिल्लाको नामटार गाविस र अहिले कैलाश गाउँपालिका भएको छ, त्यहाँ भएको हो। र मेरो बसाइ त्यहाँबाट छत्योन भन्ने ठाउँमा हामी बसाइ सर्यौँ र अहिले म हेटौडा क्याम्पस हेटौडामा म त्यहाँ काम गर्छु, त्यहाँ पढाउँछु। त्यही सन्दर्भमा म हेटौडा 5 सानो पोखरामा बसिरहेको छु। सडक बालबालिका व्यवस्थापनमा मैले गरेको, हामीले गरेको, हाम्रो संस्था मामाघर नेपाल मकवानपुरले गरेको केही अनुभवहरू म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2068 सालमा म एउटा कामको सिलसिलामा हेटौडा बस पार्कमा निस्किएको थिएँ र मेरो कुनै त्यस्तो पूर्व योजना केही पनि थिएन कि म सडक बालबालिकासँग नजिक हुन्छु र मैले अहिले जे गरिरहेको छु यो सबै कुराहरू गर्छु होला भन्ने मैले कहिले पनि परिकल्पना गरेको थिइनँ। म आफ्नो उच्च शिक्षा अध्ययनको निमित्त बाहिर जाने तयारीमा थिएँ। त्यही क्रममा पूर्वतिर मेबी वा सुनसरी यो मोरङतिरको एकजना साथी, उहाँ पनि मसँग आइएल्सको प्रिपरेसनको तयारीमा हुनुहुन्थ्यो र उहाँले एउटा मेटेरियल लिएर जानुभएको थियो, एउटा सिडी र एउटा बुक। उहाँले मलाई कल गरेर म चाहिँ अहिले यति बेला म चाहिँ कसको स्क्रिन सेयर भयो, म चाहिँ यति बेला पथलैयामा छु र तपाईलाई त्यो सिडी र बुक दिएर म त्यही गाडीमा काठमाडौँ जानुपर्छ, तपाईँ त्यो सिडी र बुक लिन त्यो हेटौडा बस पार्कमा आउनुहोस् भनेर भन्नुभएपछि 2068 साल कार्तिक 27 गते म त्यो सिडी र बुक लिनको निमित्त हेटौडा बस पार्कमा पुगेँ। जब म त्यहाँ बस पार्कमा पुगेँ, त्यहाँ पुग्दाखेरि एउटा ठेलामा मोमो बेच्न राखिएको थियो। तब त्यो ठेलामा मोमो खाने मानिसहरू आउँछन्, सडकमा बस्ने बालबालिकाहरू जसको हामीले यतिखेर मानसपटलमा उनीहरूको एउटा चित्र घुमाउन सक्छौँ, सोच्न सक्छौँ। कपाल हेऱ्यो त्यस्तै फोहोर छ, कपडा हेऱ्यो त्यस्तै लगाएको छ, दुईजना बस्दा तास खेलिरहेको, त्यसै गरी कोही मान्छे आउँदा खुट्टा ढोग्ने,
कपडा तान्ने, नमस्कार गर्ने, पैसा माग्ने गर्दै त्यहाँ वरिपरि बस्थे। जब मान्छे आएर मोमो खान थाल्थे त्यसपछि दाइ एउटा मोमो दिन्न, दाइ 2टा मोमो दिन्न भन्दै मोमो माग्न पुग्दा रहेछन्। कसैले मोमो दिनु हुँदो रहेछ र धेरै जस्तोले गाली गर्ने, लखेट्ने, अनि त्यो बच्चाहरू अलिकति पर गएर तास खेलेर बस्दो रहेछन्। अनि मान्छेले मोमो खाइसकेपछि त्यो पातको प्लेट जब भुइँमा फालिदिन्छन् त्यसपछि बच्चाहरू दौडेर गएर खोसाखोस गरेर त्यो मोमोको प्लेट जसले पहिला भेट्छ उसले चाट्दो रहेछन्। त्यो दृश्य मैले निकै बेरसम्म हेरिराखेँ र त्यही क्रममा मलाई सामान दिन आउनुपर्ने साथी गाडी जाममा पर्नुभयो। म फर्केर मेरो रुममा आएँ अनि उहाँले राति 8 बजेतिर कल गर्नुभयो, गाडी खुल्यो, तपाईँ बस पार्कमा आउनुहोस् भनेपछि म फेरि बस पार्कमा पुगेँ, एउटा बस पार्कमा। र त्यहाँ पुगिसकेपछि त्यो बच्चाहरूलाई के गरेको देखेँ भने एक एकवटा पोलिथिनको झोला लिएर बसेको थिए। त्यो चाहिँ किन उनीहरूले पोलिथिनको झोला लिएको रहेछन् भन्दा त्यो वरिपरिको होटलवालाहरूले दिनभरि मान्छेले खाएर थाल कचौरामा छोडेको, टेबलमा पोखिएको खानेकुराहरू एउटा टिनमा जम्मा पारेर राख्दो रहेछन्। जब बेलुकी 8-9 बज्ने बेला हुन्छ त्यसलाई लिएर गएर बस पार्क उता छेउमा एउटा कुनामा फालिदिँदो रहेछन्। जब टिनबाट त्यो खानेकुरा फाल्न थालिन्छ अनि बच्चाले त्यो पोलिथिनको झोला थापेर अनि त्यहाँबाट लिएर आएर आफआफ्नो मिल्ने साथी बसेर त्यो खाँदो रहेछन्। मैले त्यो दृश्य देखिसकेपछि म अलिकति सडक बालबालिकासँग नजिक हुन पुगेँ र मैले के महसुस गरेँ भने बाल अधिकार भनेको कहाँ छ, यो समाजलाई सभ्य समाज भन्न मिल्छ कि मिल्दैन, सामाजिक न्याय कहाँ छ, बालबालिकाहरू आज यसरी बसेको समाजमा म बसिरहँदाखेरि मैले आफूलाई सभ्य नागरिकको रूपमा प्रस्तुत गर्न मिल्छ कि मिल्दैन, जस्ता धेरै किसिमका कुराहरू मेरो मनमा आए। एक तरिकाले म भित्र मनबाट एकदम विद्रोही भएँ, आन्दोलित भएँ र म त्यो साथीसँग त्यो मेरो सामग्री जे लिनु थियो त्यो लिएर कोठामा फर्केँ। तर मलाई रातभरि निद्रा लागेन। त्यही दृश्यहरू सम्झिराखेपछि म भोलिपल्ट ती बालबालिकाहरूलाई मोमो खुवाइदिनुपर्छ भनेर म त्यहाँ चाहिँ के हुन सक्छ भन्दाखेरि भोलिपल्ट गएर बच्चाहरूलाई मोमो खुवाइदिन्छु भनेर म बस पार्कमा गएँ। जब म त्यहाँ पुगेँ त्यहाँ पुग्दाखेरि 2-3 जना बच्चाहरूलाई देखेर बोलाएँ, बाबु मोमो खान आऊ बाबु भने। तर धेरै बेर बोलाउँदा उनीहरू नआइसकेपछि मैले अलिकति मोमो लिएर उनीहरूलाई लोभ्याउन बसेँ। अनि मैले मोमो लिएर बसेकोदेखि एउटा बाबु आयो, खाने भनेपछि खाने भने उसलाई दिएँ। अनि तुरुन्तै 5-7 जना बच्चाहरू त्यहाँ आए। मैले सबैलाई मोमो खुवाइदिएँ र म भोलि पनि आउँछु है भनेर म त्यहाँबाट हिँडेँ। त्यसपछि म भोलिपल्ट पनि ठिक्क 4 बजे त्यहाँ पुगेँ। मलाई देख्ने बित्तिकै 13-14 जना बालबालिकाहरू ओहो मोमो खुवाउने मान्छे आए, आइजो भन्दै सबजना त्यहाँ जम्मा भए। मैले सबैजनालाई मोमो खुवाएँ, केही पनि भनिनँ मैले। उनीहरूलाई मोमो खुवाइदिएँ र म भोलि पनि आउँछु है भनेर म त्यहाँबाट गएँ। पर्सिपल्ट फेरि म जब त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि 22-23 जना बच्चाहरू त्यहाँ जम्मा भएर बसेको रहेछन्। त्यसपछि मेरो मनमा के लाग्यो भने दिनौँ मोमो खुवाउनु मात्रै समस्याको समाधान होइन, यो रमाइलो जस्तो मात्रै हुन्छ र केही गर्नुपर्छ भन्ने भइसकेपछि अनि मैले उनीहरूलाई भने म तिमीहरूले जे खान्छु भन्छौ त्यही खुवाइदिन्छु, तर मैले भनेको एउटा कुरा मान्नुपर्छ हुन्छ भनेपछि उनीहरूले हुन्छ भने। अनि हेटौडा बस पार्कको बिचमा एउटा गार्डन छ, त्यसको छेउमा फराकिलो फुटपाथ छ, त्यहाँ लगेर सबै बच्चालाई मैले गोलो बनाएर राखेँ र आफ्नो परिचय भन भने। मैले जब परिचय भन भने त्यो वर्षौंदेखि अनियन्त्रित जीवन बाँचेर सडकमा बसेकाहरू जस्तै हामीले के देख्छौं भने धेरैजनालाई आफ्नो बाबाको आमाको हो, थर के हो, घर कहाँ हो, कहीँ केही पनि थाहा छैन भने सडकमा बस्ने बच्चाहरू सबैको अपेलना, घृणा, दुर्व्यवहार सहेर बसेका हुन्छन्। बाटोको छेउमा चुप्पो लागेर निदाइरहेको एउटा भुसिया कुकुर सामान्य मान्छे हेर्दा निदाइरहन्छ, तर जब सडकमा बस्ने बच्चाहरू त्यहाँ पुग्छन् त्यो कुकुरले समेत भोक्दै त्यो बच्चाहरूलाई लखेटिरहेको हुन्छ। त्यस्तो अवस्थामा बाँचेको बच्चाहरूलाई त्यो परिचय भन्ने कुरा थाहा नहुनु स्वाभाविक पनि थियो जस्तो लाग्यो। र त्यसपछि मैले परिचय भनेको आफ्नो बारेमा भन्ने हो। जस्तै म अर्पण पराजुली, मेरो घर यहीँ हो, म तिमीहरूलाई मोमो खुवाउन आएको भनेपछि त्यो गोलो भएर बसेको ठाउँमा यसो एकछिन काने खुसी गरेर सबैजना गलल्ल हाँसे। मैले सोधेँ किन हाँसेको, र त्यसपछि उनीहरूले त्यहाँ के कुरा सेयरिङ गरे भने सडक बालबालिकाको हरेक सहरमा ग्याङ हुन्छ, ग्याङ सिस्टम हुँदो रहेछ र त्यो ग्याङले उनीहरूले एरिया भाग लगाएको हुन्छन्। एउटा ग्याङको भागमा परेको एरियामा अर्को ग्याङको बच्चा घुम्न, डुल्न, चोर्न, कबड्डी टिप्न, केही गर्न नि जान पाउँदैन।
गयो भने उसले जरिवाना तिर्नुपर्छ, त्यसलाई उनीहरूको भाषामा बच्ची तिर्ने भन्दो रहेछन्। जस्तै काठमाडौँको सन्दर्भमा म काठमाडौँमा पनि सञ्चय कोष बिल्डिङ भन्दा अगाडिपट्टि भगवती बहाल भन्ने ठाउँमा जहाँ प्रशस्त सडक बालबालिका छन् त्यहाँ पनि मैले 8 रात सडकमा सडक बालबालिकासँग बिताएको थिएँ। र त्यहाँ काठमाडौँमा पनि कस्तो छ भने जस्तै 5 स्टार होटलबाट निस्किएर फालेको फोहोरहरू टिप्नको लागि A क्लासको सडक बालबालिकाले मात्रै टिप्न पाउँछ, त्यहाँ अरूले टिप्न पाउँदैन। उनीहरूको एरिया त्यहाँ पनि भाग लगाएको छ। हेटौडामा पनि त्यस्तै रहेछ। अनि उनीहरू त्यो गर्मी महिनामा प्राय आफ्नो ग्याङमा आफ्नो ग्रुपमा नै बस्दा रहेछन् र जाडो महिनामा चाहिँ सुत्न अप्ठ्यारो हुने भएकोले उनीहरू एकै ठाउँमा जम्मा हुने र त्यो जम्मा भइसकेपछि उनीहरूले के गर्दो रहेछन् भने त्यो डेन्ड्राइटहरू नखाएको बेलामा एक ठाउँमा गएर जुन्ने, जसले सबलाई पिट्न सक्छ अर्कोपल्ट नजुन्ने बेलासम्मको लागि त्यो ग्रुप लिडर हुँदो रहेछ अथवा उनीहरूको भाषामा त्यो डन हुँदो रहेछ। र मैले भेटेको बेलाको एउटा बाबु प्रशान्त ढकाल भन्ने बाबु त्यो बेलाको ग्रुप लिडर रहेछ र त्यो प्रशान्त ढकाल भन्ने बाबुको माओली पराजुली पर्ने रहेछ। मैले अर्पण पराजुली भनेपछि उसले पराजुली त मेरो मामा हो नि भन्ने त्यहाँ भनेर अनि सबजना हाँसेको भने पछि मैले सोधेँ हो अनि मलाई ग्रुप लिडर हो। त्यसपछि उसले यस्तो चोरियाउँलाई यस्तो तेर्स्याएर त्यो गोलो भएर बसेको ठाउँमा ओइ सबले मामा भन् बुझिस् भन्न त्यहाँ भनेपछि अनि सबैजनाले मलाई मामा भन्न थाल्नुभयो र त्यसपछि छुट्टै किसिमको आत्मीयता पनि भयो। म त्यो दिन पनि केही खानेकुराहरू खुवाइदिएँ र त्यसपछि म आएँ, आफ्नो रुममा आएँ र त्यसपछि मलाई के महसुस भयो भने एउटा रिसर्च मैले सडक बालबालिकाकै विषयमा पनि त गर्न सक्छु नि, किन नगर्ने भन्ने भइसकेपछि अनि मैले केही लिटरेचरहरू हेरेँ र त्यसपछि क्वेसनर बनाएँ। लगभग 42 वटा क्वेसन राखेर त्यसलाई बनाइसकेपछि मैले सर्वे मोडलमा बनाएको थिएँ। म नगरपालिकामा गएँ, जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, महिला बालबालिका कार्यालयमा सबै ठाउँमा पुगेर मैले मौखिक रूपमा सडक बालबालिकाको अनुसन्धान गर्ने एउटा अनुमति लिएँ। मैले यति मात्रै भने कसैले सडक बालबालिकाको दुरुपयोग गरेको छ भन्ने कुरा उठाउनु भयो भने हामीसँग अनुमति लिएको छ भन्ने कुरा भनिदिनु भयो हुन्छ र म एउटा रिसर्च गर्छु भन्ने कुरा भइसकेपछि अनि उहाँहरूले मलाई मौखिक रूपमा अनुमति दिनुभयो। त्यो अनुमति पाइसकेपछि अनि मैले त्यसपछि आफ्नो रुममा आएँ र त्यहाँ आइसकेपछि के भन्नु त्यहाँ आइसकेपछि अनि मैले आफूले जुन सफा कपडा लगाएर बसेको थिएँ त्यो सफा कपडा लगाएर बसेको कपडा फुकालेँ। त्यसपछि एउटा पुरानो टी सर्ट, एउटा पुरानो हाफ प्यान्ट र स्पोर्ट्स सुज लगाएँ। अनि मेरो घर यो हेटौडाबाट लगभग 23 किलोमिटर पूर्वमा पर्छ। घरमा हुनुभएका बुवा आमालाई मैले कल गरेँ, म एउटा अनुसन्धान गर्दैछु, केही समय मेरो फोन नलाग्न पनि सक्छ भन्ने भइसकेपछि अनि उहाँहरूले हुन्छ भन्ने कुरा भयो, किनभने म बेला बेलामा अरू बेलामा पनि त्यसरी गरिरहन्थेँ। अनि त्यही क्रममा चाहिँ मैले जब त्यो घरबाट अनुमति लिएँ अनि आफू पनि सडक बालक जस्तै बनेर उनीहरूसँग बसेर अनुसन्धान गर्दा इथनोग्राफिक रिसर्च मोडललाई मैले एडप्ट गर्न सक्छु कि भन्ने महसुस पनि थियो। त्यसपछि म अलिकति पैसा र त्यो क्वेसनर बोकेर हेटौडाको सडकमा निस्किएँ र हेटौडाको सडकमा पुगिसकेपछि म हेटौडामा मात्रै 52 दिन आफै सडक बच्चा बनेर बाटो उनीहरूसँगै बसेँ ताकि मैले उनीहरूको पारिवारिक पृष्ठभूमिको बारेमा थाहा पाउन सकौँ, दैनिक गतिविधिको बारेमा थाहा पाउन सकौँ, उनीहरू र समाज बीचको सम्बन्ध, उनीहरूले समाजलाई हेर्ने दृष्टिकोण र समाजले उनीहरूलाई हेर्ने दृष्टिकोणको विषयमा जानकारी लिन सकौँ। त्यो आशयले म झन्डै बाँकीहरू जसको नाम मैले यहाँ छुटाउनु हुँदैन, शालिग्राम ढकाल, देवराज लामिछाने जस्ता साथीहरूको प्रशस्त मात्रामा सहयोग पाएको थिएँ। र त्यसपछि मैले नारायणघाट, बुटवल, भैरवा, काठमाडौँ 3 महिना सडकमा बसेर सडक बालबालिकाको अवस्था के छ त भन्ने विषयमा मैले एउटा सर्वे गरेँ, केही इन्फर्मेसनहरू कलेक्सन गरेँ। त्यो गरिसकेपछि केही समयमा आफ्नो रुममा बसेर मैले त्यो कलेक्सन गरेको डेटाहरूलाई एउटा रिपोर्टको रूपमा डेभलप गरेँ र त्यसपछि नगरपालिकामा लगेर दिएँ। र त्यो बेलामा जनप्रतिनिधि हुनुहुन्न थियो,
कर्मचारी हुनुहुन्थ्यो त्यहाँको कार्यकारी प्रमुख, र उहाँले होइन यसो गरेर हुँदैन, यो त प्रेजेन्टेसन गर्नुपर्छ भनेर उहाँले नै सबै सरकारवालालाई बोलाउनु भयो। मैले त्यहाँ गएर प्रेजेन्टेसन गरेँ। त्यहाँबाट हिँडिसकेपछि भोलिपल्ट यहाँको स्थानीय सञ्चार माध्यममा पराजुलीले गरे अनुसन्धान सडक बालबालिकाको अवस्था यस्तो भन्ने विषयमा एकदमै धेरै चर्चा परिचर्चा भयो। मैले त्यहाँ के कुरा सेयरिङ गरेको थिएँ भने जस्तै सडकमा बस्ने बालबालिकाहरू आज माग्नकै निमित्त, पेट भर्नकै निमित्त माग्ने, चोर्ने, कवाडी टिप्ने हरेक कुराहरू गरिरहेका छन्। र ती बालबालिकाहरूलाई उनीहरूले गरेको सानोतिनो गल्तीलाई नै ठुलो सम्झेर हामीले उनीहरूलाई छिछि दूर दूर घृणा गर्ने हो भने उनीहरू कतिपय अकालमै मृत्युवरण गर्न पुग्छन् भन्ने, कतिपय आपराधिक गतिविधिमा सहभागी हुन्छन्। अझ भन्नुपर्दा आज कवाडी टिप्दै हिँड्ने कसै सानातिना गल्तीलाई माफी मिना गरिदिँदै हामीले उनीहरूलाई सामाजिकीकरण गर्न खोज्ने हो भने त्यो सम्भव छ। यसको निमित्त सरकारी, गैर सरकारी अथवा व्यक्तिगत कुन क्षेत्रबाट गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने कुरा त्यहाँ प्रस्तुत भइसकेपछि अनि म हिँडेको थिएँ र त्यसको पर्सिपल्ट मलाई नगर प्रमुखले त्यहाँ बोलाउनु भयो। यो सडक बालबालिकाको व्यवस्थापन गर्नुपर्छ, त्यो सम्भव छ, अब गरौँ, अगाडि बढौँ भन्ने खालको कुरा गरेपछि अनि मैले मबाट त यो सम्भव छैन किनकि आर्थिक समस्या हुन्छ, म एउटा सामान्य टिचिङ गर्ने मान्छे भन्ने कुरा गरेपछि नगरपालिकाले तत्काल राहत उद्धार गर्नको निमित्त एउटा घर भाडामा लिनुहोस्, हामी उनीहरूलाई चाहिने ओड्ने ओछ्याउने भाँडाकुँडाहरू लिनुहोस् र त्यसको निमित्त हामी तत्काल सहयोग गर्छौँ भनेर 1 लाख रुपियाँ सहयोग दिनुभयो र घर भाडा हामी तिर्दिन्छौँ भन्ने उहाँहरूबाट हामीले वचन पायौँ। र सिडिओ साहब पनि त्यही हुनुहुन्थ्यो, उहाँले पनि हामी सहयोग जुटाउँछौँ भन्ने कुरा भइसकेपछि अनि त्यहाँबाट हामी म फर्केँ हुन्छ भन्ने कुरा भयो। र त्यही दिनै त्यहाँ के भयो भने त्यो बच्चाहरूले उहाँहरूले भन्नुभएको तपाईँलाई मामा मामा भन्छ, एउटा इतिहासको कुरा हो र नेपाली बालबालिकालाई मामाघर भन्ने ठाउँ एकदमै प्यारो हुन्छ। तसर्थ तपाईँले यो संस्था गरिरहँदाखेरि यसको नाम चाहिँ मामाघर राख्नुपर्छ भन्ने कुरा भइसकेपछि मैले हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि हाम्रो एउटा टिम बनायौँ, हामीले हेटौडामा एउटा घर भाडामा लियौँ र भाडामा लिइसकेपछि सुरुमा 14 जना बालबालिकालाई लिएर आएर हामीले एउटा मामाघर नेपाल नामाकरण गरेर हामीले सुरु गऱ्यौँ। सुरुमा त हामीले मामाघर परियोजना भनेर नाम राखेको थियौँ। पछि अब त्यहाँ के भयो भने पछि चाहिँ हामीले त्यो सडक बालबालिका व्यवस्थापनको कुरा अगाडि बढाउँदै जाने सन्दर्भमा जस्तै सुरुमा परियोजनाको नामबाट सुरु भयो अनि पछि त्यो परियोजनाको नामबाट अगाडि बढिरहेको सन्दर्भमा कहीँ जाँदाखेरि जस्तै कुनै निकायले सहयोग दिने अथवा कहीँ जाँदाखेरि तपाईँहरूको कानुनी के छ, दर्ता नम्बर खोइ, तपाईँहरूको छाप खोइ भन्ने कुरा उठ्यो। परियोजना हुँदाखेरि हामीले दर्ता गरेको थिएनौँ। अनि जहाँ पनि त्यो कुरा उठिरहँदाखेरि नगरपालिकासँग नै हामीले सल्लाह गऱ्यौँ, किनभने हेटौडा उपमहानगरपालिकाकै अभिभावकत्वमा यो सुरु भएको थियो। त्यसपछि त्यो कुरा उठिसकेपछि अनि हामीले के गर्यौँ भने 2070 साल वैशाख 19 गते नेपाल सरकारले तोके अनुसारको बालबालिका सम्बन्धी काम गर्न कहाँ के गर्नुपर्छ भन्ने हामीले सबै प्रक्रिया पुरा गऱ्यौँ। विधान बनायौँ, जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद, प्यान लगायतको जहाँ जहाँ सूचीकृत हुनुपर्ने, दर्ता हुनुपर्ने हामी सबै ठाउँमा दर्ता भएर अगाडि बढ्यौँ। त्यही क्रममा अहिलेसम्म हामीले के हेटौडाको सडकबाट अझ मकवानपुरको भनौँ 183 जना सडक बालबालिकाको उद्धार गरेका छौँ। अनि हामीले मकवानपुर भन्दा अरू जिल्लाको बालबालिकालाई अहिले लिएर आएका छैनौँ, किनभने मामाघर नेपालको अहिलेसम्म पनि कुनै स्थायी दाता कोही पनि हुनुहुन्न। यो दिन यति सहयोग आउँछ भन्ने हामीलाई केही पनि थाहा छैन। तसर्थ बाहिरको बच्चा लिएर आएर यो ठाउँमा राख्दाखेरि स्थानीय चन्दादातालाई भार थपिन सक्छ। तसर्थ पहिला हामी हेटौडामा नै बलियो बन्नुपर्छ र त्यसपछि मात्रै अरू कुरा सोच्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले मकवानपुरको बालबालिका मात्रै उद्धार गर्ने गरेका छौँ। त्यो उद्धार गर्ने क्रममा चाहिँ अहिलेसम्म 183 जना बच्चाहरूको उद्धार गरेका छौँ। उद्धार गरिएका मध्ये 131 जनालाई हामीले घर परिवार आफन्त जो भेटिन्छ बरु खाद्यान्न हामी दिन्छौँ, लत्ता कपडा हामी पठाउँछौँ, स्टेसनरी सामग्री हामी पठाउँछौँ, औषधि उपचार हामी गर्छौँ। तर राख्न चाहिँ तपाईँले राखिदिनुपर्छ, किनभने पारिवारिक रूपमा बसेको जस्तो संस्थामा बसेको हुन सक्दैन भन्ने कुरा सम्झाएर बुझाएर पठाएको छौँ। अनि एकदमै कडा किसिमको लागु पदार्थ प्रयोगकर्ताहरूलाई हामी रिहाब सेन्टरहरूमा पठाउँछौँ, तर त्यहाँ चाहिने खाद्यान्न, औषधि उपचार, कपडाको कुराहरू चाहिँ
चाहिँ हामीले व्यवस्था गर्ने गरेका छौँ। हेटौडामा प्रहरीले भेट्टाए पनि, कोही व्यक्तिले भेट्टाएर प्रहरीलाई खबर गरिदिए पनि त्यो बच्चा बेलुका बास बस्ने बेलासम्म मामागढ नेपालमा आइपुग्छ भने खुद म आफै नै प्रत्येक दिन बेलुकी 8:30 बजेदेखि 11 बजेसम्म हेटौडाको सडकमा अहिले पनि हिँड्ने गरेको छु। म अलिकति खानेकुरा, अलिकति कपडा बोकेर बाटोमा जान्छु। जुनसुकै उमेरका व्यक्ति भए पनि बाटोमा भेटिएकाहरूलाई म खाना दिन्छु, कपडा दिन्छु। कोही बिरामी छन्, आकस्मिक उपचार गर्नुपर्ने छ, त्यो किसिमको सहयोग गरिदिन्छु। अनि कोही गाडी छुटेर अल्पत्र परेका छन्, गाडीमा चढाएर पठाइदिने काम गर्छु। त्यो गर्ने क्रममा अहिले हामी रहेका छौँ। त्यही क्रममा चाहिँ हाम्रो जस्तै घरबाट हेटौडा उपमहानगरपालिकाले तिर्दिने हाम्रो सबै बच्चाहरू भुटनदेवी मावि र अहिले नयाँ घर बनेपछि चाहिँ आनन्द भैरव प्रावि आधारभूत विद्यालयमा पढ्ने हो। जस्तै भुटनदेवी माविमा हाम्रो बच्चा पढुन्जेलसम्म स्कुलले हामीसँग कहिले पनि 1 रुपियाँ पनि फी लिएन। सबै क्लासमा निशुल्क रूपमा पढाइदियो र बच्चाको पढाइ यति राम्रो छ कि जस्तै अहिले भुटनदेवी मावि हेटौडाको कक्षा 10 मा अध्ययनरत एउटा अजय दाहाल भन्ने बाबु 10 कक्षाको फर्स्ट बोय हो र उसलाई हामीले 10 वर्षदेखि नै हाम्रो संस्थाको संरक्षणमा राख्दै आएका छौँ। स्कुलले हामीसँग केही पनि लिँदैन। त्यसैगरी हाम्रो सबै बच्चाहरू मकवानपुर कलिउड कला केन्द्रमा नृत्य प्रशिक्षण गर्छन्। मकवानपुर कलिउड कला केन्द्रले पनि हामीसँग केही पनि लिँदैन। हाम्रो बच्चाहरू डान्समा पनि राम्रो छ। यहाँ औपचारिक कार्यक्रमहरू हुँदाखेरि हामीलाई निमन्त्रणा हुन्छ, त्यहाँ गएर हाम्रो बच्चाहरूले डान्स प्रदर्शन गरिरहेका छन्। त्यसगरी हेटौडामा एउटा हेटौडा मेडिसिन सेन्टर भन्ने एउटा मेडिसिन सेन्टर छ, त्यो मिनी हस्पिटल जस्तै छ। हेटौडा मेडिसिन सेन्टरले मामागढ नेपालको संरक्षणमा रहेका सबैको निशुल्क स्वास्थ्य उपचार को उहाँले जिम्मा लिनुभएको छ। जस्तै त्यहाँ चाहिँ चेकअप गर्ने, ल्याब टेस्ट गर्ने, अपरेसन, मेडिसिन जे छ सबै कुरामा उहाँको सहयोग हामीले प्राप्त गरिरहेका छौँ। भने अब खाना, कपडा, बत्ती, पानी, टेलिफोनको कुरा मात्रै बाँकी रह्यो। हाम्रो सौभाग्यको कुरा भन्नुपर्छ, मामागढ नेपाल मकवानपुरलाई मकवानपुरका सबै व्यक्तिहरू, त्यसै गरी देश विदेशको विभिन्न ठाउँमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूले आफ्नो जस्तै सम्झिनु भएको छ, जसले गर्दा सहकारी गरेर अगाडि बढ्न सहयोग पुगेको छ। आजसम्म स्थायी दाता कोही पनि नहुँदा पनि हामी एक छाक पनि भोकै बस्नु परेको छैन। बर्थडे मनाउने, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिकोत्सव र विभिन्न अवसरमा प्राप्त सहयोगबाट नै मामागढ नेपाल मकवानपुर अहिलेसम्म सञ्चालनमा रहिरहेको छ। यसै क्रममा हामीलाई केही वर्ष अगाडि हेटौडा 11 मा हेटौडाका समाजसेवी श्री सिद्धिलाल श्रेष्ठज्यूले आफ्नो 3 कट्ठा 2 धुर जग्गा दान स्वरूप उपलब्ध गराउनु भयो। उहाँले त्यो जग्गा दान स्वरूप उपलब्ध गराइदिनु भएपछि एउटा कार्यक्रम आयोजना गरेर मामागढ नेपाल मकवानपुरको नाममा त्यो लाल पूर्जा प्राप्त भयो। लाल पूर्जा समातेर घरमा पुग्दाखेरि मलाई कस्तो महसुस भयो भने आफ्नै शरीरको आधी भाग अत्यन्तै खुसी भएको र आधी भाग चाहिँ दुखी भएको जस्तो महसुस भयो। किन त्यस्तो भइरहेको थियो भने करोडौं मूल्य पर्ने जग्गा कसैले दान गरेर दिने गरी हामीले पक्कै पनि राम्रै काम गरिरहेका रहेछौँ, त्यही भएर हामीले प्राप्त गर्यौँ भन्न खुसी लाग्यो। भने अब हामी मानामुठी उठाएर बर्थडे, म्यारिज एनिभर्सरी आदिबाट प्राप्त सहयोगमा चलिरहेको एउटा सामाजिक संस्थाले त्यो जग्गा प्राप्त गरे पनि भवन बनाउन सकिन्छ जस्तो मलाई लागेको थिएन र यो जग्गा पाएर के गर्नु, खाना खुवाउन त बर्थडे कुरेर बस्नुपर्छ भन्ने किसिमको मनमा फिलिङ्स भएको थियो। त्यसपछि म यसो सुत्न थालेको थिएँ, मेरो दिमागमा एउटा आइडिया आयो। जस्तै पुँजीहरूलाई जति सानो बनाएर परिचालन गर्न सकिन्छ त्यो अत्यधिक पुँजी परिचालन र उपार्जन हुन सक्छ भन्ने कुरा एकदमै धेरै मनमा आइसकेपछि मैले एउटा कन्सेप्ट बनाएँ र भोलिपल्ट हाम्रो टिममा छलफल गरेँ। जस्तै त्यहाँ के भनेको थियो भने हामीसँग जग्गा छ, हामी सडक बालबालिकालाई घर बनाउन चाहन्छौँ, त्यसको निमित्त तपाईँ एउटा इट्टा दिनुहोस्। हामीले एउटा एक व्यक्ति एक इट्टा भन्ने अभियान चलाइरहेका छौँ। त्यो एक व्यक्ति एक इट्टा अन्तर्गत तपाईँले हामीलाई सहयोग गर्नुभयो भने हामी सडक बालबालिकाको निमित्त आफ्नै आवास बनाइदिन सक्छौँ भन्ने कुरा थियो। त्यही बेलामा एउटा एफएमबाट मेरो इन्टरभ्यू बजाउनको निमित्त मलाई भनिरहनु भएको थियो। मैले टाइम मिलाउन सकेको थिएन। संयोगवश उहाँले त्यही बेलामा कल गर्नु भइसकेपछि मैले गएर त्यहाँ इन्टरभ्यू दिएँ। त्यहाँ इन्टरभ्यू दिइसकेपछि त्यो इन्टरभ्यू चाहिँ 100 भन्दा बढी एफएमबाट एकैचोटि बज्ने इन्टरभ्यू रहेछ। जब इन्टरभ्यू रेकर्ड भयो, त्यो रेकर्ड भएको 3 दिन पछाडि बज्ने थियो। 3 दिन पछाडि त्यो जब इन्टरभ्यू बज्न थाल्यो, विभिन्न ठाउँबाट मलाई फोन आउन थाल्यो। त्यहाँ मैले नम्बर राखिदिएको थिएँ, भनेको थिएँ। फोन आउन थाल्यो र तपाईँको मामा घरको अकाउन्ट नम्बर दिनुहोस्, म यति सहयोग गर्छु, यति गर्छु भन्ने त्यो किसिमको फोनहरू आउने, म्यासेजहरू आउने हुन थाल्यो। के भयो भने त्यो इन्टरभ्यू बजेको लगभग 1 हप्तामा हाम्रो खातामा, मामागढ नेपालको खातामा झन्डै 60 लाख रुपियाँ जम्मा भयो।
त्यो कहाँबाट प्राप्त भयो भन्ने कुरा हामीलाई पनि थाहा दिन्थ्यो, स्टेटमेन्ट हेरेर थाहा पाइन्थ्यो, हामीलाई थाहा थिएन। त्यो पैसा त्यहाँ जम्मा भइसकेपछि हामी अलि उत्साहित भयौँ। त्यसपछि हेटौडा नगरपालिका, तत्कालीन मकवानपुर जिल्ला विकास समिति अनि विभिन्न सरकारी गैर सरकारी निकायहरू सबैजनाबाट हामीलाई थोरै धेरै सहयोगहरूको आश्वासन भएको थियो भने सहयोग प्राप्त पनि भइरहेको थियो। अनि त्यही क्रम सँगसँगै हेटौडाका विभिन्न सङ्घ संस्थाहरू जस्तै सहकारीहरू, टोल विकास संस्था, आमा समूहहरू, लायन्स, लियो, जेसिसहरू सबैको आफ्नो वार्षिकोत्सवहरू मनाइरहँदा, त्यस्तो कार्यक्रमहरू गरिरहँदाखेरि मामा घरमा नै आएर मनाउने र जो जति सकेको सहयोग गर्ने त्यो किसिमको एउटा लहरै चल्यो। त्यसै गरी उठेको जुन सहयोग छ त्यही सहयोगबाट हामीले हेटौडामा अहिले हेटौडा 11 डाङडुङ्गे भन्ने ठाउँमा 21वटा कोठा भएको, त्यसै गरी 12वटा टोयलेट बाथरुम, किचन डाइनिङ भएको र झन्डै 100 जना बस्न मिल्ने सभा हल समेत भएको एउटा बाल मैत्री भवन निर्माण गरेको छौँ। झन्डै 2 करोड 30 लाख लगानीमा त्यो भवन बनेको छ। अब हाम्रो फाइनल अडिट चाहिँ भइसकेको छैन, बिल्डिङपट्टिको त्यो हुँदैछ। त्यति गरेर अहिले हामीले सडक बालबालिकालाई जुन हिजो भाडाको घरमा राख्यौँ आज आफ्नै घरमा राखेको छौँ र सडक बालबालिकाहरू त्यहीँ बसेर आफ्नो जीवनयापन गरिरहेका छन्। औपचारिक शिक्षा सँगसँगै हामीले के गरेका छौँ भने कोही ठुलो उमेरका भइसकेका हुन्छन् जसलाई गएर सानो कक्षामा पढ्न अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यस्तो अवस्थामा सडक बालबालिकाहरूलाई हामीले जबरजस्तीपूर्ण रूपमा पढ्नु नै पर्छ भनेर पठाउँदैनौँ। उनीहरूको रुचि अनुसार विभिन्न किसिमका सिपहरू सिकाउँछौँ। त्यही क्रममा केही बालबालिकाहरूले आफूलाई खेलकुद मनपर्ने भन्ने आशय व्यक्त गरेपछि हामीले खेलकुदमा सहभागी गरायौँ र खेलकुदमा सहभागी गराउँदाखेरि हक्की भन्ने जुन खेल छ, हक्की खेलमा विभिन्न चरण पार गर्दै राष्ट्रिय टिममा हाम्रो 4 जना बच्चाहरू सिलेक्सन भएको छन् र अहिले पनि नेपालको बाल हक्की टिम जुन छ त्यो टिमको क्याप्टेन राजु अधिकारी लगायत अरू 3 जना हाम्रो मामाघर नेपालको संरक्षण रहेका बाबुहरू राष्ट्रिय टिमबाट खेलिरहेका छन्। त्यसै गरी कसैलाई एसी बनाउन सिकाएको छौँ, कसैलाई फ्रिज बनाउन सिकाएको छौँ, कोही ड्राइभिङ गर्छन्, कोही कपाल काट्छन्, अनि अब कसैको त्यो वाल पेन्टिङ गर्ने अथवा जे इच्छा छ त्यही अनुसारको सिपहरू सिकाएर सम्भव भएसम्म मामा घरकै संरक्षणमा रहेका र हामीले परिवारमा पुनर्स्थापना गरेका भनेका बालबालिकाहरूलाई पनि फेरि बाटोमा जान नपरोस् र भविष्यमा गएर उनीहरू आफैमा एउटा आत्मनिर्भर भएर आफै गरी खाने बन्न सकुन् भन्ने उद्देश्यले केही प्राविधिक सिपहरूतर्फ पनि हामीले जोड दिएका छौँ। र त्यसको लागि हामीले के भनेका छौँ भन्दाखेरि मामाघर भनेको मामघर होइन, यो भात खाएर मात्रै बस्ने ठाउँ होइन, यहाँ बस्ने प्रत्येक रचनात्मक हुनुपर्छ र विशेष गरी बालबालिकाहरूले आज यहाँ बस्दाखेरि सिक्ने सामान्य सामाजिक संस्कारका कुराहरू, अनुशासनका कुराहरूले मात्रै उनीहरूको जीवन पद्धतिलाई सही रूपमा अगाडि बढाउन सकिँदैन। त्यसको निमित्त सिप चाहिन्छ, शिक्षा चाहिन्छ, भविष्यमा सङ्घर्ष गर्ने ठाउँ चाहिन्छ भन्ने कुराहरू हामीले प्रस्तुत गर्छौँ र त्यही अनुसार बालबालिकाहरूले हामीलाई सहयोग पनि गरिरहेका छन्। अब यहाँ के छ भने अघि सरले भन्नुभयो जस्तै यो हामीले गरेको सामान्य काम भयो। सडक बालबालिका व्यवस्थापनसँग सम्बन्धित सरकारी तथा विभिन्न निकायले आयोजना गरेको कार्यक्रमहरूमा म कयौं पटक काठमाडौँमा पनि पुगेर बोलेको छु, देशको विभिन्न सहरहरूमा पुगेर त्यहाँ पनि मैले प्रस्तुत गरेको छु। सडक बालबालिका जो बाटोमा पुगेका हुन्छन् वास्तवमा उनीहरूका धेरै कारणहरू छन्। मैले आफ्नै 3 महिने सडक बसाइको अवधिमा पनि के कुरा बुझेको छु भने सडकमा पुग्ने बालबालिकाहरू मध्ये 90% बालबालिका पारिवारिक कारण नै सडकमा पुगेका छन् र बाँकी बालबालिकाहरू सहरको रमझम र साथीभाइको लैलैको कारण बाटोमा पुग्छन् र उनीहरूले निकृष्टपूर्ण श्रमहरूमा लाग्छन्, जस्तै बधशालामा काम गर्ने, ग्यारेज, होटल, रेस्टुरेन्टमा काम गर्ने। त्यहाँ पनि उनीहरूलाई जब असह्य हुन्छ त्यसपछि बाटोमा पुग्छन् र बाटोमा पुग्नु भनेको उनीहरूको एउटा अन्तिम अवस्था हो भन्ने रूपमा हामीले बुझेको छौँ। अर्को कुरा भनेको हेटौडाको सडकमा हामीले अहिलेसम्म बालिकाहरू भेटेको छैनौँ। बालकहरू चाहिँ कुनै पारिवारिक समस्या केही हुने बित्तिकै सिधै बाटोतिर दौडिने रहेछन् भने बालिकाहरू चाहिँ समस्या भयो भने घर परिवारमा समस्या भए आफन्तकोमा, छिमेकीकोमा अथवा घरबाट टाढा पुगे पनि कसैको घरको शरणमा बसेर नै आफ्नो जीवन व्यतीत गर्न मन पराउने रहेछन् भन्ने त्यो पनि हामीले बुझेका छौँ। र अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि सडकमा बालबालिका आउने क्रम कहिले पनि नरोकिने एउटा चलन रहेछ। त्यो सडकमा बालबालिका आउने जुन क्रम छ त्यो क्रम
तुलनात्मक रूपमा केही कम भएको छ। हेटौडाको सन्दर्भमा विगतका वर्षमा एक वर्षमा जति सङ्ख्यामा बालबालिका आउँथे पछिल्लो वर्षहरूमा त्यो सङ्ख्या कम भएको छ। जनप्रतिनिधिहरूको उपस्थिति हुनु, त्यसै गरी स्थानीय सरकारले बालमैत्री कार्यक्रमहरू घोषणा गर्नु, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले बालमैत्री, सडक बालबालिका मुक्त समाज निर्माण गर्ने जस्ता कार्यक्रमहरू अगाडि लिएर आउनु, अनि त्यसै गरी सचेतनाको वृद्धि, खबरदारी, अधिकारवादी कुराहरू र अधिकारवादी सङ्घ संस्थाको खबरदारी लगायत स्थानीय व्यक्तिहरूको सचेतनामा समेत आएको वृद्धिको कारण सडकमा आउने क्रम कम भएको छ। तर यो रोकिने प्रक्रिया चाहिँ होइन रहेछ भन्ने रूपमा हामीले महसुस गरेका छौँ। चुनौती यति धेरै छन् कि सडकमा रहेको बालबालिका जो वर्षौंदेखि अनियन्त्रित जीवन बाँचेको हुन्छ, लागु पदार्थको प्रयोग गरेको हुन्छ, ऊ सुरुमा उसलाई सडकमा भएको बच्चालाई सामान्य मान्छे बनाउन नै चुनौतीपूर्ण छ। जब सामान्य मानिस जस्तो उसलाई बनाइन्छ त्यसपछि उसको भविष्य निर्माणको निमित्त गर्नुपर्ने कुराहरू अझै चुनौतीपूर्ण रूपमा हामीले देखेको छौँ। किनभने त्यो बाटोमा बस्दाखेरिको जुन छिछि दूर लागु पदार्थ प्रयोगको असर छ, बेला बेलामा लगभग 8-10 वर्षदेखि बसेको बच्चाहरूमा पनि हामीले त्यो किसिमको समस्याहरू देख्ने गरेका छौँ। अब यसमा के लाग्छ मलाई भने सबै व्यक्तिहरू यदि सचेत हुने हो भने, सबै व्यक्तिहरूले यदि साँच्चै नै सडक बालबालिका मुक्त समाज निर्माण गर्नको निमित्त हामी सबैको पहल जरुरी छ अथवा हामीले गर्न सक्छौँ। हातेमालो गरेर सडक बालबालिका व्यवस्थापनको कुरालाई हामी सबैको साझा चासोको विषय हो भन्ने रूपमा बुझ्न सक्यौँ भने त्यसले पक्कै पनि समाजमा सडक बालबालिकाको जुन दुरावस्था छ त्योबाट हामीले समाजलाई बचाउन सक्छौँ। यसको निमित्त हामीले के लाग्छ भने जबसम्म हामी म बन्छु, आफू बन्छु भन्ने रूपमा मात्रै रहन्छौँ त्यो बेलासम्म केही पनि गर्न सकिँदैन रहेछ भन्ने जस्तो लाग्छ। किनभने म छत्युनको मान्छे, यो मकवानपुरको एउटा दुर्गम गाउँ त्यहाँको मान्छे, मेरो बाबा मम्मीले पनि पढ्नु भएको थिएन र उहाँहरूले मलाई मास्टर डिग्रीसम्म पढाउनु भयो भने अब एउटा तह चाहिँ म आफै पढ्छु भनेर जान तयार भएको मान्छे सडकमा बालबालिका देखेपछि म यतै अल्मलिएँ, यतै बसेँ। मलाई के लाग्छ भने अहिले म गएको थिएँ भने मेरो पिएचडी 2-4 वर्ष अगाडि सिद्धिन्थ्यो होला। म आउँथेँ, आफ्नो काममा लाग्थेँ, जीवन भोगाइमा लाग्थेँ, सायद मलाई संसारका धेरै मान्छेहरूले चिन्नु पनि हुन्न थियो होला। तर आज जब म बाटोमा निस्किन्छु, मैले पढाउने क्याम्पसको क्याम्पस प्रमुखदेखिबाट लिएर मलाई चिन्ने सबैजना, चाहे त्यो रिक्सा चलाउने एउटा दाइ किन हुनु भएन अथवा प्रदेशको मुख्यमन्त्री नै किन हुनु भएन, मलाई जसले भेट्दाखेरि पनि मामा भनेर सम्बोधन गर्नुहुन्छ, बोलाउनुहुन्छ। कम्तीमा एउटा पहिचानको रूपमा मैले त्यो पाएको छु। मेरो सन्तुष्टिको कुरा भनेको त्यहाँनेरि छ भन्ने मलाई लाग्छ। र त्यो बाटोमा हिजो फोहोरसँग खेलिरहेका बालबालिकाहरू आज एउटा भविष्ययुक्त बनेका छन् जस्तो लाग्छ। किनभने हिजो मैले बाटोमा प्रश्न सोद्धाखेरि बाबु तिमी ठुलो भएपछि के बन्छौ भनेर सोद्धा म त एउटा बन्दुक किन्छु, यो बस पार्कमा बस्छु, जति गाडी आउँछ सबैले मलाई 5-5 रुपियाँ दिनुपर्छ, जसले दिँदैन त्यसलाई म ढिच्यौँ पारेर उडाइदिन्छु भनेर जवाब दिने बालबालिकाहरू आज 2-4 वर्ष मामा घरमा बसिसकेपछि त्यही प्रश्न बाबु तिमी ठुलो भएपछि के बन्छौ भन्ने त्यही प्रश्न सोद्धा म टिचर बन्छु, म पुलिस बन्छु, म डान्सर बन्छु, म समाजसेवी बन्छु भनेर उसले जवाब दिन थालेको छ। मैले देखेको परिवर्तन यही हो जस्तो लाग्छ। हिजो भविष्यविहीन भएर समाजसँग पौँठेजोरी खेलिरहेका बालबालिकाहरू आज कम्तीमा समाजमा मेरो भविष्य छ भन्ने देख्न सक्ने भएका छन्। हामीले यही महसुस गरेका छौँ र उपलब्धि यही हो भन्ने रूपमा रहेका छौँ। हामीले अहिले मामागढ नेपालको आफ्नै भवन बनाएपछि एउटा विज्ञानले पनि मानेको कुनै कुराको सुरुवात हुन्छ, त्यसपछि त्यसको विकास हुन्छ, अनि विस्तार भयो भने त्यो दीर्घकालीन हुन्छ भन्ने मान्यतालाई हामीले स्वीकारेका छौँ। हामी उत्पत्ति भयौँ, यसको विकासको चरणमा छौँ र केही समयपछि विस्तारित हुँदै कम्तीमा हामी नेपालको 7वटा प्रदेशमा एक-एकवटा यस्ता संस्थाहरू हुनुपर्छ भनेर एकातिर हामी त्यो एडभोकेसी गरिरहेका छौँ र अर्कोतिर मैले आफ्नो पछिल्लो समयमा जुन मेरो विद्यावारिधीको टपिक पनि घरबारविहीन मानव व्यवस्थापनसँग सम्बन्धित टपिक छानेपछि म देशका विभिन्न सङ्घ संस्थाहरू, घरबारविहीन मानव भएका संरक्षण गृहहरू लगायत धेरै ठाउँमा म पुगेँ। मैले के देखेँ भने यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरू सेवाभावले सुरुवात भएका छन्, तर व्यावसायिक रूपले चलेका सङ्घ संस्थाहरू एकदमै धेरै छन्। संस्था चलाउने व्यक्तिहरूलाई तपाईँको पेसा वा व्यवसाय के हो भनेर सोध्यो भने उहाँहरूसँग दिने जवाब छैन। बाटोमा भेटिएका बालबालिका, वृद्ध वृद्धालाई ल्याएर संस्थामा राखिएको छ। उनीहरूको नाममा प्राप्त भएको जुन सहयोग छ
त्योबाट धेरै जस्तो संस्था सञ्चालकहरूको जीवन चलिरहेको मैले देखेको छु। केही समय अगाडिसम्म जीवन धान्नै समस्या भएकाहरू पनि संस्था सञ्चालन गरिसकेपछि संस्था सञ्चालन गरेको सञ्चालक बनेको 1-2 वर्ष पुग्दा नपुग्दै 4 तला माथि बसेर काजु खाने भएका छन्। उनीहरूको लगाई खुवाई जीवन पद्धति अत्यन्तै लग्जरियस छ, तर संस्थामा बस्ने व्यक्तिहरूको अवस्था त्यही देखिएको छ। अहिले चाहिँ मैले व्यक्तिगत रूपमा के भन्ने गरेको छु भने अब सरकारले गाउँ गाउँमा वृद्धाश्रम, टोल टोलमा बालगृह खोल्ने अनुमति दिनु हुँदैन। प्रत्येक पालिकाले सम्भव भए प्रत्येक पालिकामा एउटा एउटा बालगृह वा वृद्धाश्रम आफैले चलाउनु पर्छ। त्यो सम्भव छैन भने जिल्लामा कम्तीमा सरकारी व्यवस्थापन रहने गरी एउटा बालगृह, एउटा वृद्धाश्रम र महिलाको विभिन्न अवस्थामा रहेका महिलाहरूलाई संरक्षण गर्ने गरी सरकार आफैले व्यवस्थापन गर्नुपर्छ। त्यो गर्दाखेरि मात्रै वास्तवमा जुन हामीले जुन वर्ग लक्षित वर्गको निमित्त सेवा दिन खोजेको हो त्यो सेवा पुग्न सक्छ भन्ने हामीले गरेका छौँ। र मैले आफैले पनि मामुगढ नेपाल सञ्चालन गरिरहँदाखेरि स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरका थुप्रै पुरस्कारहरू व्यक्तिगत रूपमा पनि प्राप्त गरेको छु, संस्थागत रूपमा पनि प्राप्त गरेको छु। र सबै ठाउँमा मैले के भन्ने गरेको छु भन्दाखेरि अर्पण पराजुलीले लगाइरहेको कमेज हेटौडा क्याम्पसमा पढाएको तलबबाट किनेको हो र बाँचुन्जेलसम्म मामुगढ नेपाल चलाएर यहाँको मानामुठीबाट छाट चलाउन नपरोस् र यहाँबाट कुनै पनि कुरा लिन नपरोस्। मैले त्यो गर्न सकेँ भने मात्रै सेवाभावले सुरु गरेको यो काममा वास्तवमा मलाई पुण्य मिल्छ। होइन भने यही संस्था चलाएर म बाँच्नु पर्यो भने त्यो बेलामा मैले सोचेको जस्तो पुण्य मिल्दैन, म बाँच्न मात्रै सक्छु जस्तो लाग्छ भनेर मैले धेरै ठाउँमा भन्ने गरेको छु। र अन्तिममा म के भन्न चाहन्छु भने मेरो आफ्नो बुझाइमा हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक आफै आउँछ। हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक आफै आउँछ। हामीले अनेक गरिरहनु नै पर्दैन। वास्तवमा हामी जुन कुराको पछि लागिरहेका छौँ भगवान महादेव स्वयं उपस्थित भएर आजदेखि यो पृथ्वी नै तेरो भयो है भनेर पृथ्वी नै यो पृथ्वीकै लाल पूजा कोही व्यक्तिको नाममा बनाइदिए पनि गर्नु त के नै छ र। त्यही तकिया मुनि राखेर सुत्नुको त कुनै विकल्प छैन। तसर्थ म जुन यो मेरो आफ्नो अनुभव छ हजुरहरूसँग मेरो अनुभवको रूपमा यो सेयरिङ गरिरहनु पाउँदाखेरि मेरो यो अनुभव यहाँ प्रस्तुत गरिरहँदाखेरि मैले जे भयो मैले सकेसम्म छोटकरीमै प्रस्तुत गर्ने कोसिस गरेको छु। र यो कुरा सुनिसकेपछि हजुरहरू जस्तो एउटा विद्वान वर्गबाट नेपालमा सडक बालबालिका र अन्य अवस्थाका अनाथ असहाय बालबालिका समेतको व्यवस्थापनमा अलिकति दिग्गज वर्गबाट विद्वान वर्गबाट के सम्भावना छ भन्ने सुझाव प्राप्त गर्न सक्छु र भोलिदेखिबाट नै मैले यो बालबालिकाको क्षेत्रमा गरिरहेको कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन सक्छु। त्यो सुझावहरू मलाई प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै पछि म केही जिज्ञासा रहेमा बोल्ने गरी अहिलेलाई आफ्ना भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब अर्पण सरलाई चाहिँ नि धेरै धेरै धन्यवाद। अब यो उहाँले असाध्यै राम्रोसँग यो उसको यथार्थता, यसको पृष्ठभूमि, अहिलेसम्मको चाहिँ नि बाटो 70 सालदेखि अहिलेसम्मको बाटो र यसका प्रगतिका लक्षणहरू सुनाउनु भयो। यति छोटो अवधिमा त्यत्रो भवन बनेको छ। सबैको लागि चाहिँ नि एउटा प्रेरणाको चाहिँ नि विषय हो यो भन्ने हामीलाई लाग्छ। र अब भन्ने कुराहरू मैले पनि यो सामाजिक सेवामा लाग्नेहरूको बारेमा उहाँहरूले गरेको योगदानलाई चाहिँ नजिकबाट हेर्ने बुझ्ने कोसिस गरेका छु। धेरै चाहिँ नि अरूको लागि चाहिँ समर्पित भएर आफ्ना सुख सुविधा चाहिँ नि र व्यक्तिगत आकांक्षाहरूलाई चाहिँ नि छाडेर अरूको हितको लागि काम गर्नेहरूको योगदान चाहिँ नि सबैको लागि चाहिँ नि प्रेरणास्पद र वन्दनीय पनि छ। अब हाम्रो साथीहरू मध्येबाट साथीहरूले अब 2 जनाले त हाइली एप्रिसिएबल भनेर चाहिँ नि कमेन्ट चाहिँ 2-3 जनाले यहाँ लेख्नु भएको छ। अब अर्पण चाहिँ पराजुली भनेर यहाँ चाहिँ नि मेसेजहरू चाहिँ च्याट बक्समा आएको छ। I trust it is very good sharing due to technical constraints. I am leaving meeting. Thanks भन्नुभएको छ इन्द्र श्रेष्ठज्यूले। जीवन मल्लले हाइली एप्रिसिएबल प्रेजेन्टेसन, थ्याङ्क यू अर्पणजी, वेल डन भन्नुभएको छ। अब इमेल एड्रेस र फोन नम्बर भनेर चाहिँ नि माग्नु भएको छ हाम्रो नेत्र सरले। अब अर्पण सरले चाहिँ फोन नम्बर र इमेल एड्रेस पठाइदिउँ।
अनि जयेन्द्र श्रेष्ठ सरले भेरी एप्रिसिएबल प्रेजेन्टेसन, स्यालुट टु अर्पण पराजुली भन्नुभएको छ। अब यी सबै चाहिँ नि आभार व्यक्त गरिएका चाहिँ शब्दहरू छन्। त्यसकारण चाहिँ नि अब अर्पण सरको चाहिँ जुन योगदान छ त्यो अवश्य नै प्रशंसनीय छ। अब साथीहरूबाट उहाँसँग केही जिज्ञासाहरू, उहाँसँगबाट चाहिँ थप जानकारी लिनुपर्ने कुराहरू छ भने अब राखौँ भन्ने लाग्छ। ल अब हात उठाउँ ल। अहिर सरले सबभन्दा पहिला हात उठाउनु भयो। ल अहिर सर, पराजुली सर कता हो? ल नेत्र अहिर सरलाई चाहिँ ल सर भनौँ। सर म सुन्दैछु सर। ल हाम्रो कृष्णबहादुर अहिर सरको चाहिँ नि भनाइ सुनौँ अब। ल नमस्कार पराजुली सर, चाहिँ धेरै पुण्य काम गर्नुभएछ, धेरै राम्रो कुरो लाग्यो। यो उमेर पनि कलिलै छ हजुरको हाम्रो भन्दा, यो चाहिँ यो कामले सफलता पाओस् यो मेरो शुभकामना छ। र मेरो चाहिँ एउटा जिज्ञासा के भने, यो जति अब सडक बालबालिकाको हजुरले यो उद्धार गर्नुभएको छ, यिनीहरू के कारणले चाहिँ सडक बालबालिका हुन पुगेका रहेछन्? यिनीहरूको पारिवारिक स्थिति के रहेछ? आमा बुवाको अवस्था कस्तो रहेछ? कि चाहिँ आमा बाबु विहीन हुन् कि, अथवा चाहिँ खान लाउनु नभएर चाहिँ सडकमा छोडेका रहेछन् कि के रहेछ यिनीहरूको? यो कुरो पनि त सरले चाहिँ बुझ्नुभएको होला। त्यो कुरो चाहिँ यहाँ चाहिँ अहिले सुन्नुमा आएन। र अर्को कुरो, अब यिनीहरूको पछि गएर हुन त अब कानुनले पनि नागरिकता लगायतका चाहिँ त्यो बनाउने सम्बन्धित संस्थाको उसबाट नामबाट पनि बनाउन मिल्ने छ। तर उनीहरूको आइडेन्टिफाई हुने चाहिँ आखिर कसरी यहाँहरूले गर्नुभएको छ? अनि यति कुरो मेरो जिज्ञासा सर। धन्यवाद। धन्यवाद सर। म बोलौँ होइन रामबाबु सर? हस् बोलौँ हस्। धन्यवाद सरलाई। अब यो अघि मैले एकदम सर्टकटमा भने जस्तै सडकमा बालबालिका पुग्नुको मुख्य 3वटा कारण पायौँ हामीले। पहिलो कारण पारिवारिक समस्या वा पारिवारिक विग्रह नै हो, र दोस्रो कारण सहरको रमझमप्रतिको आकर्षण, र तेस्रो कारण भनेको साथीभाइको लैलै हुनु रहेछ। त्यसमा सबैभन्दा धेरै झन्डै 90% बालबालिकाको अवस्था कस्तो देखियो भने, जस्तै बाबा मम्मी दुवैजना नहुनु, त्यसै गरी दोस्रो भनेको बाबाको डेथ हुने र आमाले दोस्रो विवाह गर्नु, आमाको डेथ भइसकेपछि बाबाले दोस्रो विवाह गर्नु र सौतेनी व्यवहारको कारण परिवारमा पुग्नु, अनि बाबा मम्मी चाहिँ विदेशतिर जानु, जसले गर्दा घरमा हेरचाह गर्ने कोही पनि नभएपछि बाटोमा पुग्नु। अर्को चाहिँ बाबा मम्मी दुवैजना भएर पनि त्यो घरमा चाहिँ आधारभूत आवश्यकता पुरा गर्न पनि नसक्ने, अनि त्यसपछि घरमा एकदमै निकृष्टपूर्ण श्रम भनौँ न, बालबालिकालाई शारीरिक मानसिक रूपमा दबाब पुग्ने किसिमका श्रमहरू गर्नुपर्ने अवस्थाको सिर्जना भइसकेपछि बाध्य भएर बालबालिकाले घर छोड्ने गरेको सबैभन्दा धेरै हामीले पायौँ। र त्यो अवस्थामा बालबालिका बाटोमा पुगेपछि सुरुमा चाहिँ उनीहरूले सिधै बाटोमा बस्दैनन्, सकेसम्म केही काम गर्न खोज्छन्, जस्तै ग्यारेजमा, होटल रेस्टुरेन्टमा अथवा बधशालामा कुनै पनि ठाउँमा काम गर्न खोज्छन्। तर यो सडक बालबालिकाको समूह चाहिँ कस्तो हुँदो रहेछ भने, बाटोमा कोही बच्चा अलिकति अल्मलिएर अलपत्र परेर बसेको जस्तो, अल्मलिएको जस्तो, एक्लै भएको जस्तो देख्यो भने त्यो सडक बालबालिकाहरू उनीहरू भाटामा पुगिहाल्छन्। त्यहाँ पुगेर उनीहरू बोल्छन्, अनि बोलेपछि उनीहरूले सुरुमा कपडा साट्छन्, हामी कपडा साटेर लाउने ल भनेर कपडा साट्छन्। अनि कपडा साटेर लाउने बित्तिकै उनीहरूले के गर्छन् भने, अर्को दोस्रो कुरा भनेको चाहिँ त्यो बच्चालाई जतिसक्दो चाँडो डेन्ड्राइट खुवाउँछन्। डेन्ड्राइट नयाँ बच्चाले 1-2 पल्ट सुँग्ने बित्तिकै नसामा एकदमै लाग्छ। त्यसपछि आँखाको छेउमा यहाँनिरको पार्ट जुन हुन्छ, उनीहरूले यहाँनिर औँलाले यसरी प्याट प्याट पारेर 2-3 पल्ट यहाँनिर हानिदिन्छन्। यहाँनिर यसरी हानिसकेपछि तुरुन्तै आँसु आउन थाल्छ, त्यो बच्चा रुन थाल्छ, रोएको जस्तो देखिन्छ। अनि ऊ त्यहाँ बसे, जहाँ आँसु झारेर त्यहाँ बसेको छ, अनि मान्छे यसो आउँदाखेरि हो अल्पत्र बच्चा रहेछ, के भयो भनेर 5-10 रुपियाँ हामी दिन थाल्छौँ। त्यसपछि उसले के भन्छ भने, देखिस् मसँग हिँड्यो भने मान्छेले पैसा दिन्छ, हिँड भन्छ र एउटा बोरा उसलाई बोकाइदिन्छ। पुरानो सडक बच्चाले नयाँलाई बोरा बोकाइदिन्छ, आफू चाहिँ नेता बनेर साइडमा हिँड्न थालिहाल्छ। यसरी उनीहरूलाई फसाउँछन्। अनि अर्को भनेको चाहिँ जुन यो सडकमा पुगेका बच्चाहरू हुन्छन्, उनीहरू म्याक्सिमम टाइम नसामा हुन्छन्, जुन हामी बोलचालको भाषामा खाते भन्छौँ। उनीहरूले चाहिँ बिहानदेखि बेलुकासम्म जे गर्छन् त्यो सबैको एउटै मात्र उद्देश्य भनेको खानु हो। उनीहरूले कि मोमो, चाउमिन,
केही आफूलाई मन परेको खानेकुरा खान्छन्, भएन भने लागु पदार्थ खान्छन्। तर उनीहरूको बिहानदेखि बेलुकासम्म जे गर्छन् त्यसको एउटै उद्देश्य चाहिँ खानु मात्रै भएको भएर उनीहरूलाई खाते भनिएको हो भनेर भनिन्छ। उनीहरूको जीवनको उद्देश्य नै मात्रै खानुसँग सम्बन्धित हुन्छ, त्यो भनिँदो रहेछ। अब यो बच्चाहरूको सन्दर्भमा नागरिकता बनाउने सन्दर्भमा चाहिँ अब हाम्रो स्थानीय स्वायत्त शासन ऐनले पनि केही कुरा बोलेको छ। अहिलेको जुन हाम्रो मुलुकी संहिता छ त्यसमा पनि यस्ता बालबालिकाको व्यवस्थापनको कुराहरू छ भने अब हाम्रो मामा घरको सन्दर्भमा चाहिँ हामी जति पनि बच्चा लिएर आउँछौँ त्यो बच्चा बाटोमा भेटाउँदाखेरि पनि, म आफै बाटोमा निस्केर बाटोमा मैले भेटाउँदाखेरि पनि हामी त्यो बच्चालाई त्यत्तिकै ल्याउँदैनौँ, प्रहरीलाई बोलाउँछौँ, प्रहरीले आएर लिएर गएर ल यो अन्दाजी यति वर्षको यो नाम बताउने बच्चालाई यो ठाउँमा भेटेर यहाँ पठाएको संरक्षणको लागि पठाइएको छ भनेर सिफारिस बनाउन लगाउँछौँ। त्यो सिफारिस प्राप्त भइसकेपछि हामी तुरुन्तै वडा कार्यालय नगरपालिकासँग समन्वय गर्छौँ र त्यो बच्चाको घर परिवार खोजी गर्छौँ। सम्भव भए घर परिवार पहिचान गरेर घर परिवार मार्फत जन्म दर्ता बनाउने, सम्भव छैन भने त्यही सिफारिसका आधारमा त्यो बच्चाको कानुनी हैसियत स्थापित गर्नुपर्छ भनेर हामी तुरुन्तै लागिहाल्छौँ। र समयवश अहिलेसम्म मकवानपुरमा जति पनि सिडिओ साहबहरू आउनुभएको छ सबैजनाले मामाघर नेपालको बच्चा हो यो हो भनिसकेर हामी त्यहाँ पुगिसकेपछि अहिलेसम्म कुनै पनि बच्चाको त्यो नागरिकता बनाउने कुरामा उहाँहरूले रोक्नु भएको छैन। प्रक्रिया पुर्याएर जनप्रतिनिधिको रहबरमा हामीले प्राप्त गरिरहेका छौँ सर। राम्रो। अब अरू अरू साथीहरूको केही प्रश्न छ कि? ध्रुवजी भन्नुहोस्। ध्रुवजी ल। अर्पण सरलाई अभिवादन। म चाहिँ नि यहाँ कहाँ पुगेको थिएँ 71 कि 72 सालमा, हाम्रो साथीहरूको ग्रुपै हो कि। अनि यहाँको त्यो बेला अहिले भवन बनिसकेछ। म भन्दा यहाँहरूले चाहिँ नि घर चाहिँ नि भाडामा लिएको हेटौँडा नगरपालिकाले तिर्दिन्छ भन्नुभएको थियो। त्यो ठाउँमा म पुगेको थिएँ। अनि हामीले धेरै बेर कुरा पनि गऱ्यौँ यहाँसँग होइन। अनि यहाँले सबै देखाउनु भयो यताउता। बडा चाहिँ नि प्रभावकारी चाहिँ नि तरिकाले यहाँले गर्नुभएको चाहिँ नि हामीले थाहा पाएको चाहिँ नि देख्यौँ, थाहा पायौँ है। त्यो मनमा अहिले पनि सम्झिरहन्छु म। अनि मुख्य कुरा के भने यहाँको कामको चाहिँ नि अब चाहिँ नि आत्मैदेखि चाहिँ नि प्रशंसा गर्दै म चाहिँ नि केही कुरा जान्न मन लागेको दुईटा कुरा। एउटा त मलाई थाहा छ तर अरूसँग सेयरिङ गरिदिनु भयो भने राम्रो होला भनेर अघि छुटेको जस्तो चाहिँ नि कुरा चाहिँ नि म यहाँले चाहिँ अलिकति प्रभाव त्यो पनि भनिदिनुहोस् भनेर। जस्तो यहाँले फन्ड रेज गर्नलाई पहिला, अहिले त चाहिँ नि अब त्यत्रो पैसा उठिसकेको रहेछ, स्कुल बनाउनु भएको छ। पहिला त्यो एक एकवटा चाहिँ नि प्रत्येक हेटौडाको एक एकवटा विद्यार्थीले हप्तामा एउटा आलु एउटा प्याज ल्याएर पनि हामीले चाहिँ नि धेरै भयो भन्ने चाहिँ नि त्यो फन्ड रेजको चाहिँ जुन तरिका बताउनु भएको थियो त्यो अरूको लागि पनि एउटा प्रशंसनीय कुरा। धेरै ठुलो कन्ट्रिब्युसन गर्नु पर्दैन, हप्तामा एउटा आलु अथवा प्याजले पनि चाहिँ नि यति सानो चाहिँ नि सडकमा बसेका बालबालिकाहरूलाई ऊ गर्न सकिन्छ, आश्रय दिन सकिन्छ, लालन पालन गर्न सकिन्छ भन्ने यहाँको उदाहरण थियो। त्यो एउटा प्रशंसनीय लागेको थियो। अरूलाई पनि सेयरिङ चाहिँ नि राम्रै होला यहाँले बताउनु भयो भने भन्ने लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ नि यहाँले भर्खर चाहिँ त्यो डेन्ड्राइटको कुरा भन्नुभयो। त्यस्तै चाहिँ नि यो खाते बच्चाहरू चाहिँ नि जुन लागु पदार्थ नै हो डेन्ड्राइट खाने, अरू पनि चाहिँ उनीहरूको खराब लतहरू हुन्छ। यहाँहरू कहाँ आएपछि त्यो त एकदम लत भयो हुनाले छुटाउनलाई यहाँहरूलाई कतिको गाह्रो हुन्छ, कसरी छुटाउनु हुन्छ, के उपायहरू छन्? किनकि अरू पनि लत लाग्ने मान्छेहरूलाई छुटाउनलाई यो चाहिँ नि प्रेरक हुनसक्छ। अहिले राम्रो भएको भन्नुभएको छ, तर खराब लत भने त खराबै हुन्छ नि। अब छुटाउन चाहिँ मान्छेहरू चाहिँ सकिँदैन। त्यो कुराहरूको पनि यहाँको लेसनहरू होला, त्यो बताइदिनु भयो भने हामीलाई चाहिँ जातिरै हुन्छ जस्तो लाग्छ। त्यसकारण मैले गरेँ। धन्यवाद अर्पण सर। अब यहाँलाई त्यही मैले। धन्यवाद ध्रुव सर। हजुर आउनु भएको थियो, मलाई याद छ हजुरले मलाई लेखेर पठाउनु भएको लगभग त्यो 1.5-2 पेजको स्टोरी मसँग अहिले पनि सुरक्षित छ। बेला बेला मैले हेर्ने गरेको छु। सरहरू 4-5 जना आउनुभएको थियो, हामी दिनभरि बसेको थियौँ, मलाई याद छ। सरले अहिले अघि मैले छुटाएको कुरा सरले सम्झाइदिनु भयो। सुरुमा मलाई एकदमै धेरै गाह्रो थियो, किनभने मैले घर भाडामा लिन खोज्थेँ अनि सबै कुरा मिल्थ्यो। अनि अन्तिममा कागज बनाउने बेलामा के को लागि लिने घर चाहिँ भनेपछि सडक बच्चा राख्ने भनेपछि ओहो ल हुँदैन भनेर मैले 50वटा घर हेटौडामा छोडेको थिएँ होइन, छोड्नु परेको थियो। अनि पछि घर भाडामा लिइसकेपछि पनि त्यो बच्चाहरूले चाहिँ छिमेकीको झ्यालको सिसा फुटाइदिने, अनि उनीहरूले चाहिँ त्यो टोयलेटमा दिसा पिसाब गर्न जान्दैनथे, खुल्ला ठाउँमा दिसा पिसाब गर्ने बानी थियो, वरिपरितिर गएर दिसा पिसाब गरिदिने लगायतका धेरै दुःख पाउने कुराहरू त्यहाँ हामीले गरेको थियौँ। अनि
सुरुमा हामीले यो चाहिँ धेरै व्यक्तिले के भन्नुहुन्थ्यो भने यो भावनात्मक काम हो, भावनात्मक काममा दिगोपना नहुन सक्छ र यो मामागर नेपाल अथवा जुन छ यो चाहिँ चल्न सक्ला यस्तो होला भन्ने हामीलाई लाग्दैन भन्न धेरैजनाले त्यो किसिमको सोच पनि राख्नु भएको थियो। अनि मैले के गरेको थिएँ भने अघि पनि मैले भने जसरी हामी एक व्यक्ति एक इट्टा भन्ने अभियान चलाएर घर बनाउन सक्यौँ, त्योभन्दा अगाडि सुरुमा चाहिँ हामीले एउटा स्कुलमा गएर म आफै गएको थिएँ र त्यहाँ लगभग 1100 जना विद्यार्थी हुनुहुन्थ्यो। अनि त्यो स्कुल सञ्चालकहरू, विद्यार्थी, अभिभावक सबैसँग बसेर एउटा इन्ट्रेक्सन गरेर त्यहाँ के गरिएको थियो भने प्रत्येक विद्यार्थीले आइतबार स्कुल आउँदाखेरि एउटा आलु बोकेर आउनुपर्ने। 1100 जना विद्यार्थीले एउटा आलु घरबाट बोकेर आउँदाखेरि 1100 वटा आलु हुन्थ्यो। 1 केजी आलुमा 20 वटा आलु गयो भने 1100 वटा आलु बराबर झन्डै 55 किलो हुन्थ्यो। त्यो एक हप्तामा भनेको एक महिनामा 220 केजी आलु एउटा स्कुलबाट मात्रै जम्मा हुन सक्थ्यो भने प्रत्येक बुधबार स्कुल आउँदाखेरि एउटा प्याज लिएर आउनु पर्ने। अनि फेरि प्याज पनि लगभग त्यति नै हुन्थ्यो। त्यो हुँदाखेरि लगभग 220 किलो आलु र 220 किलो प्याज भयो भने कुनै पनि बालगृह, अनाथालय, वृद्धाश्रम जहाँ पनि दिँदाखेरि त्यो चाहिँ प्रशस्त मात्रामा पुग्दो हुन्छ। एउटा त्यो गरौँ, होइन त्यसो नगर्ने हो भने पनि मैले त्यहाँ के सेयरिङ गरेको थिएँ भने एउटा बच्चा नर्सरीमा भर्न नआउने बेदेखि नै प्रत्येक हप्तामा एउटा आलु र एउटा प्याज उसलाई लिएर आउन लगाउने, त्यो बेच्ने। त्यो बेच्दा कहाँ बेच्ने भन्दा जस्तै प्रत्येक दिन धेरै खानेकुरा खान पर्ने ठाउँ, प्रहरीको चौकीमा, आर्मीको ब्यारेकमा अथवा जहाँ धेरै मान्छेले धेरै खपत गर्छन् त्यो ठाउँमा बजारभन्दा अलिकति सस्तोमा बेचिदिने। त्यहाँबाट आएको पैसा चाहिँ एउटा फन्ड बनाएर जम्मा गर्दै राखिदिने हो भने त्यो बच्चा जब 10 कक्षामा पुग्छ, उसले एसएलसीको एक्जाम दिन्छ। त्यो एक्जाम दिइसकेपछि उसले नर्सरीदेखि हप्तामा एउटा आलु र एउटा प्याज जम्मा गरिदिएको पैसाले 1 महिनासम्म मजाले भ्रमण गरेर आउन पुग्छ, त्यहीँबाट पुग्न सक्छ, स्कुलले यसो गर्न पनि सक्छ भनेर मैले त्यहाँ सेयरिङ गरेको थिएँ। र उहाँहरूले आफू राख्नु भएन, हामीलाई दिनुहुन्थ्यो। र त्यो गर्दा के 2-3टा कुरा के विकास हुन सक्थ्यो भन्ने मलाई लाग्थ्यो भने, एक जस्तै हप्तामा एउटा आलु र एउटा प्याज पठाउँदाखेरि अभिभावकलाई पनि आर्थिक रूपमा कुनै बोझ पर्दैन थियो। दोस्रो भनेको बच्चालाई सानो उमेरदेखि नै नियमित रूपमा कुनै ठाउँमा लगेर जम्मा गर्नुपर्छ, दिनुपर्छ भन्ने भावनाको विकास हुन्थ्यो भने जहाँनेरि जम्मा हुन्छ थोरैबाट जम्मा भएको कुराले एउटा कुनै काम गर्न अथवा कतै सहयोग गर्न अथवा कोष खडा गरेर केही काम गर्न सम्भव छ भन्ने मान्यता त्यो स्थापित गरेर सुरुको समयमा हामीले त्यहाँबाट आलु प्याज सङ्कलन गर्थ्यौँ भने, अनि हेटौडामा त्यो बेलामा हेटौडा नगर क्षेत्रभित्र 83 वटा टोल विकास संस्थाहरू थिए र त्यो 83 वटा टोल होइन 183 वटा टोल विकास संस्था थिए। त्यो प्रत्येक टोल विकास संस्थाले महिनामा 10 किलो चामल जम्मा पारिदिने हो भने 1830 किलो चामल चाहिँ एक महिनामा जम्मा हुन्थ्यो भनेको 18 क्विन्टल 30 किलो चामल हुन सक्थ्यो। त्यो 18 क्विन्टल 30 किलो चामल जम्मा गर्न एउटा टोल विकास संस्थामा कम्तीमा 100 वटा घर हुन्थ्यो। त्यो घरमा बस्ने, त्यो टोलमा बस्ने मान्छेले एक मुठी पनि होइन यसरी मात्रै झिकेर राख्दै पनि 10 किलो जम्मा हुन गाह्रो हुँदैन थियो भने त्यसरी चामल जम्मा हुन्छ। त्यसरी आलु प्याज जम्मा गरे भने अलिकति बढी भएको आलु प्याज बेच्दिने अथवा अलिकति बढी भएको चामल बेच्दिने र अरू चाहिने तेल मसला नुन लगायतको अरू कुरा लिएर आइदिने हो भने 200-400 जना मान्छे त त्यतिकै बाँच्न सक्छ नि। यो कन्सेप्टमा किन नजाने भनेर त्यो किसिमको एडभोकेसी पनि सुरुमा चलाएर हामीले केही सहयोगहरू सञ्चालन गरेको थियौँ। हामी त्यसरी अगाडि बढ्ने एउटा कोसिस गरेको थियौँ। यो चाहिँ हाम्रो लागि सुरुमा एकदमै महत्त्वपूर्ण कुराहरू थियो। अनि जुन सरले अघि डेन्ड्राइटको कुरा पनि गर्नुभएको छ, डेन्ड्राइट खाने बच्चाहरू, सडकमा पुग्ने बच्चाहरू चाहिँ हामीले प्रहरीले अथवा अरू कसै व्यक्तिले सडक बालबालिका हो भनेर हामीलाई भेटाउनु भयो भने हामी त्यो बच्चासँग एकछिन कुरा गर्छौँ। एकछिन कुरा गर्ने बित्तिकै त्यो बच्चाले डेन्ड्राइट खाएको छैन कहिले पनि भन्यो भने यो सडक बच्चा हो कि होइन भन्ने हामीलाई शङ्का हुन्छ। अनि दोस्रो भनेको बच्चाले सबै कुरा एकदम झुट नबोलिकन सत्य कुरा भन्यो भने यो सडक बच्चा हो कि होइन भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। सडकमा बस्ने बच्चाको सबैभन्दा 2टा विशेष गुण भनेकै अत्यधिक झुट बोल्ने, किनभने उ त केही न केही कारण भएर न बाटोमा गएको छ, उसले मेरो घर यहाँ, मेरो बाबा मम्मी यो, म यसो गर्दिँ उसो गर्दिँ भने त उसलाई तुरुन्तै घरमा लगिदिन्छ, फेरि पहिलाकै दुःख व्यथा कथा सुरु हुन्छ। त्यो भएर झुट बोल्दैन। जस्तै हामी कहाँ एउटा बाबु 3 वर्ष बस्यो, उसले मेरो घर उदयपुर भनेर 3 वर्षसम्म बस्यो। घर भेलबाडी आयो, सबै बगायो, मरे, म चाहिँ मामु घरमा थिएँ अनि बाँचेको, यसो भयो त्यहाँ भयो भनेर 3 वर्ष कहानी सुनाएर बस्यो। तर 3 वर्षपछि के पत्ता लाग्यो भने ऊ चाहिँ पोखराको भरत पोखरी भन्ने ठाउँको बच्चा रहेछ भनेर पत्ता लगाएर हामीले नै परिवारमा पुनर्स्थापना गरेको छौँ। उनीहरूले कहिले पनि सत्य बोल्दैनन्, एक झुटो बोल्छन्। अर्को भनेको डेन्ड्राइटको प्रयोग उनीहरूको अनिवार्य कुरा हो। कसैको गाली खान, पिटाइ खान, देवी देवताको जस्तो शक्तिवान बन्न
भोक लाग्दाखेरि पनि केही नखाए पनि बस्न सक्ने बन्नको लागि उनीहरू त्यो उद्देश्यले डेन्ड्राइट प्रयोग गर्छन् र त्यसको असर चाहिँ सामान्यतया प्रयोग गर्न छोडेको 7 वर्षसम्म थोरै तिनै भयो नि रहिरहन्छ भन्ने छ। अब हामी कहाँ आउने बच्चालाई चाहिँ हामीले के गर्छौँ भने सर म आफै बस्छु काउन्सिलिङमा, कहिले इन्डिभिजुअल काउन्सिलिङ कहिले ग्रुप काउन्सिलिङ हुन्छ, हाम्रो बच्चाको अवस्था हेरेर त्यो काउन्सिलिङहरू हामी गर्छौँ। त्यो काउन्सिलिङ गर्दै जाने क्रममा चाहिँ हामी ऊ कुन तहको ड्रग युजर हो भन्ने कुरा थाहा पाउन सक्छौँ र उसलाई चाहिँ सामान्य काउन्सिलिङबाटै एकदमै त्यो ह्याबिचुअल भइसकेको छैन भने हामी उसको ह्याबिट चेन्ज गर्न सक्छौँ। हामी आफैसँग राखेर विभिन्न आइडिया लगाएर चेन्ज गराउँछौँ, जस्तै मेडिटेसन गराउँछौँ, अनि विभिन्न ठाउँमा घुमाउन लिएर जान्छौँ, मन परेको खानेकुरा मन परेको साथीसँग भेटाउने, उसलाई बिजी बनाएर अलिकति क्रिएसनल एक्टिभिटिजमा पार्टिसिपेट गराएर गर्न सक्छौँ। होइन ऊ चाहिँ एकदमै हार्ड ड्रग युजर हो भन्ने भयो भने हेटौडामा भएको रिहाब सेन्टरहरू छ, त्यो रिहाब सेन्टरमा हामी पठाउँछौँ। त्यहाँ बच्चाहरूलाई उहाँहरूले काउन्सिलिङ ट्रिटमेन्ट लगायतको कुरामा उहाँहरूले सहयोग गर्नुहुन्छ, बस्न उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यो बच्चालाई चाहिने खानेकुरा त्यसपछि कपडाहरू चाहिँ हामी उपलब्ध गराएर जब त्यो बच्चा नर्मल हुन्छ त्यसपछि हामी ल्याएर बस्ने हामी कहाँ राख्ने प्रयासहरू हामी गरिरहेका छौँ सर। अब अरू साथीहरूको केही प्रश्न छ कि? सर मेरो एउटा सोधौँ भने। ल रामेश्वर अर्याल सर, हस् नमस्कार। नमस्कार। अर्पणजीको चाहिँ यो सानो ऊबाट चाहिँ जुन सुरु भयो त्यो सुन्दाखेरि बडा इम्प्रेसिभ चाहिँ लाग्यो र यसको लागि तपाईँले जुन गर्नुभएको काम छ त्यो चाहिँ अब हामीले तारिफ गरेर पनि त्यो चाहिँ नि हुँदैन, त्यति त्यो एकदम ठुलो काम हो, त्यसको त्यो बयानै हुँदैन। मैले सोध्न खोजेको चाहिँ खास गभर्मेन्टले अहिले यो चाहिँ मानव यो यस्ता खालका माग्नेहरू यताउता मानव त्यस्तामा उहरू चाहिँ असहायहरू चाहिँ मुक्त सडक भन्ने खालको चाहिँ जुन भनेको छ त्यसले सडक बालबालिकाहरूलाई केही गरेर तपाईँ कहाँ आउने अथवा अन्त गभर्मेन्टले कहाँ मानव आश्रम के बनाएको छ, मानव सेवा आश्रमहरूमा लाएर राख्ने गरेको छ क्यारे, तीतिर लाने त्यस्तो खालको केही गरेको छ कि तपाईँहरूले नै त्यो चाहिँ गराएर गर्नु पहल कदमीमा भइरहेछ, कस्तो छ? धन्यवाद सर। अब यो हामीले सुरुमा यो सडक मानव मुक्त जिल्ला घोषणा गर्ने अथवा विभिन्न क्षेत्रलाई घोषणा गर्ने भन्ने कार्यक्रम हामीले मकवानपुरबाटै सुरु गरेको थियौँ र त्यसको अत्यधिक डकुमेन्टहरू मैले आफैले लेखेको थिएँ, किनभने म चाहिँ होमलेस पिपुल म्यानेजमेन्टमा स्टडी पनि गरिराखेको र अलिकति इन्ट्रेस्ट पनि भएको हुनाले अब यहाँको सिडिओ जिल्ला समन्वय प्रमुख लगायतले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो र मलाई जिम्मा दिनुभएको थियो, मैले बनाएको थिएँ। अब अहिले पनि त्यो सडक मानव मुक्त जिल्ला बनाउने जुन अभियान छ त्यो अभियानको जिल्ला कमिटी छ, त्यसको म आफै त्यो कमिटीमा पनि छु, त्यहाँ पनि बसेर हामीले गरेको छौँ। यो चाहिँ कस्तो छ भने हाम्रो सरकारले ठ्याक्कै भन्नुपर्दा घोषणा गर्न कहिले पनि पछि पर्दैन, हरेक कुराहरू पाउने बित्तिकै घोषणा गरिदिने हो, तर घोषणा गर्ने बित्तिकै 100% त्यो व्यवस्थापन हुन्छ भन्ने पनि होइन छ। अहिले पनि हामीले विभिन्न उमेर समूहका व्यक्तिहरू बाटोमा भेट्छौँ, फाटाफुट्टा देख्छौँ, हामी कोअर्डिनेसन गरेर वृद्धाश्रममा बालगृहमा कहाँ लैजानु पर्ने अवस्थाको हो त्यहाँ लैजानुपर्छ भन्न हामी भन्छौँ। सरकारबाट हामीले प्राप्त गर्ने सहयोग भनेको चाहिँ कस्तो छ भने सर, जस्तै मामगर नेपालको सुरुवातदेखिकै अभिभावकीय भूमिका हेटौडा उपमहानगरपालिकाले लिएको छ, त्यसै गरी अन्य सरकारी निकायको पनि हामीलाई एकदमै राम्रो कोअर्डिनेसन छ, सहयोग छ, त्यसमा हामीले कुनै आपत्ति जनाउनु पर्ने कुरा छैन, राम्रो छ। तर सरकारले घोषणा गरिरहँदाखेरि पनि उहाँहरूले भन्नु नै हुन्छ र सत्य पनि के हो भने हामी जस्तै सामाजिक संस्थाहरूको आडमा उहाँहरूले घोषणा गर्ने। तपाईँले काम गरिरहनु भएको छ, हामी होस्टेमा हैसै गर्छौँ, चाहेको आर्थिक प्राविधिक सहयोगमा सरकारी तर्फबाट हामी पहल गर्छौँ, तर काम चाहिँ तपाईँले गर्ने हो है भन्नु उहाँले अहिले पनि भन्नुहुन्छ र सत्य पनि त्यही हो। किनभने मैले अघि भने प्रत्येक टोलटोलमा बालगृह र प्रत्येक गाउँ गाउँमा वृद्धाश्रम खोल्न अनुमति पाइरहँदाखेरि सरकारले आफ्नो चाहिँ के छ त भन्दाखेरि त खासै देशमा सरकारी क्षेत्रबाट चलेका बालगृह र वृद्धाश्रमहरू त छैनन् नि त। त्यो बेलामा हामीले नै गर्ने हो, सरकारले नीति लिएर आउँछ, सरकार लिएर आएको नीतिमा होस्टेमा हैसै हामीले गर्ने हो, सरकारको नीतिलाई हामीले सहयोग पुर्याउने हो। त्यसको निमित्त जस्तै केही सहयोगहरू उहाँहरूले जस्तै गाडीहरू सहयोग गर्ने अथवा कुनै आर्थिक कुराहरू नीति नियम केही बनाउनु पर्दा त्यसमा गर्नुपर्ने सहजीकरणको कुराहरूमा सरकारी क्षेत्रबाट एकदमै सहयोग छ। हेटौडाको सन्दर्भमा जस्तै यहाँको चाहिँ विभिन्न तहका मानौ न उच्च तहमा रहनुभएका महानुभावहरू नै बिहान बेलुका अथवा समय मिलाएर हामीसँग बाटोमा कोही त्यस्तो अवस्थाका व्यक्तिहरू छन् कि भनेर खोज्न हिँड्नुहुन्छ, हामीले यस्तो गर्नु पर्यो, यो समस्या छ भनेर भन्दाखेरि त्यसमा चाहिँ उहाँहरूले आफ्नै समस्या हो मेरो दायित्व भन्ने रूपमा लिएर अहिलेसम्म हामीलाई सहयोग गरिरहनु भएको अवस्था छ।
ल अरु साथीहरुको केही जिज्ञासा छ कि? मेरो यसो एक दुईवटा ल अब नेत्र सरको ल सरलाई नमस्कार, गुड फेसिलिटेसन। हाम्रो अर्पण सरलाई पनि नमस्कार, मेरो नाम नेत्र उपाध्याय हो। अर्पण सर सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु सर, ल एकदम सामान्य हेराइबाट अब यो असाधारण एउटा फल प्राप्त गर्ने बाटोमा हिँड्नु भएकोमा यहाँलाई अब एकदम धन्यवाद छ, शुभकामना छ। र यो नेपाली समाजको तर्फबाट तपाईलाई आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने यति ठुलो काम तपाईले जिम्मा लिएर सुरुवात गर्नु भएको रहेछ। यो साँच्चै नै प्रशंसनीय छ। यस्तो काम धेरै कम मान्छेबाट मात्रै हुन्छन्। मेरो एक दुईवटा कुराहरू चाहिँ यहाँसँग अब गर्छु, पछि म इमेल पनि दिनुभएको छ, म इमेल पनि गरौँला। एक दुईवटा कुराहरू नि यो अघि जन्म दर्ताको कुरा पनि आयो, ध्रुव सरले उठाएपछि होइन, अनि यो नागरिकताको कुराहरू पनि आएको थियो, त्यही डेन्ड्रफको खाने कुराहरू। यो असहज परिस्थितिबाट यिनीहरूलाई अलिकति उता ल्याउनलाई यो भनौँ न सामाजिक परिवेशमा ल्याउनलाई निकै कठिन काम हुन्छ होला। त्यहाँ कस्तो टुल्स एन्ड टेक्निकहरू प्रयोग गर्नुहुन्छ, एउटा त अलिकति अघि त भन्नुभयो। दोस्रो कुरा चाहिँ यो जन्म दर्ता र नागरिकता बनाउँदाखेरि प्राविधिक समस्याहरू निकै नै आउँछन्। त्यसलाई अब यो उमेर ठिक हो होइन भन्ने कुराहरू यो कसरी चाहिँ हामीले गराउँछौँ यो कुराहरू? हवस्, हजुर। अलि आवाज आएन सर, अनम्युट भयो क्या? अनम्युट गर। अहिले आयो सर आवाज? आयो। नेत्र सरलाई धन्यवाद। अघि रामबाबु सरले भन्नु भएको थियो आज हजुरको जन्मदिन पनि रहेछ। हजुरलाई मेरो तर्फबाट, हाम्रो मामाघर नेपाल परिवारको तर्फबाट जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना छ सर। अनि अघि हजुरले जुन यो लागु पदार्थमा परेकाहरूको सामाजिकीकरण र सामान्य जीवनको निमित्त युज हुने टुल्स एन्ड टेक्निक्सको कुराहरू सरले अलिकति उठाउनु भएको छ। अब यसमा चाहिँ हामीले के गरेको छौँ भने सर, सुरुमा बच्चालाई ल्याएपछि हामी उसँग केही बेर बस्छौँ, उसलाई सरसफाइ गरिदिन्छौँ, नयाँ कपडा दिन्छौँ। त्यसपछि उसलाई आकस्मिक उपचार गर्नुपर्ने छ भने केही जस्तै घाउ चोटपटक छ केही छ भने हामी तुरुन्तै गर्छौँ र त्यसपछि तुरुन्तै हस्पिटलमा लिएर गएर उसको हेल्थ चेकअप गराउँछौँ। त्यसपछि लिएर आएर अनि हामी उसँग काउन्सिलिङमा बस्छौँ। काउन्सिलिङमा बस्दाखेरि ऊ चाहिँ कुन लेभलको ड्रग युजर हो भन्ने कुरा लगभग 1-1.5 घन्टा बसेपछि हामी थाहा पाउन सक्छौँ, हामी थाहा पाउँछौँ। त्यसपछि उसलाई हामी विभिन्न टेक्निक लगाउँछौँ। जस्तै मैले के गर्छु भने एउटा टेक्निक्स भन्छु, हामीले बच्चालाई पनिसमेन्ट दिँदैनौँ। जस्तै 11 वर्षमा मैले आजसम्म कुनै पनि बच्चालाई प्याट्ट पनि पिट्न परेको छैन, म पिट्दिनँ होइन, सकेसम्म त्यो गर्नु नपरोस् भन्छु। के गर्छौँ भने त्यो बच्चालाई चाहिँ हामी लगभग 5 केजी जति चामल लिएर आउँछौँ। 5 केजी जति चामल लिएर आएर एक ठाउँमा भुइँमा राखिदिन्छौँ अनि उसलाई भन्छौँ तिमी यो चामल काउन्ट गरेर 50-50 वटाको थुप्रो बनाएर यो चामललाई काउन्ट गरेर सिद्ध्याऊ। अनि एकजना साइडमा त्यो उसले काउन्ट गरेको हेर्ने मान्छे राख्छौँ। त्यसपछि त्यो काउन्ट गर्न हेर्न बस्ने मान्छेलाई चाहिँ बोर लाग्छ, दिक्क लाग्छ, ऊ चाहिँ बरु फेरिदिइराख्छौँ, ऊ चाहिँ त्यहाँ काउन्ट गरिरहन्छ। अनि त्यो बेलामा हामीले के हेरिराखेको हुन्छ भने त्यो बच्चाले कति ध्यान दिएर गर्यो, कति मान्यो, कति के गर्यो, अनि त्यसको आधारमा उसको साइकोलोजिकल्ली ऊ कुन लेभलमा छ भन्ने हामीले एउटा फिलिङ्स गरिराखेको हुन्छौँ। उसले त्यो गरेर सिद्ध्याइसकेपछि अनि हामी उसलाई केही समय रेस्ट गर्न दिन्छौँ, टिभी हेर्न दिन्छौँ, खेल्न दिन्छौँ, सुत्न दिन्छौँ, केही गर्छौँ। अनि उसको दोस्रो ड्युटी हुन्छ। दोस्रो ड्युटीमा हामी उसलाई के गर्छौँ भने एउटा ड्रममा पानी राख्छौँ, लगभग मानौँ न 25-30 लिटर जति पानी राख्छौँ। अनि उसलाई एउटा चम्चा दिन्छौँ र उसले त्यो चम्चाले त्यो ड्रमको पानी निकालेर बाल्टिनमा भर्नु पर्यो। त्यसपछि त्यो पानी लगेर हामी कतै व्यवस्थापन गर्छौँ भनेर त्यो गर्न लगाउँछौँ। त्यो दुईटा काम गराउन लगाइसकेपछि उसको निरन्तरता, उसको लगाव, उसको दिगदारीपन अथवा उसको हौसला, उसको उत्सुकता जुन कुरा छ त्योबाट हामी उसको अर्को लेभलको त्यो ड्रग एडिक्सनको इफेक्ट कति छ भन्ने दोस्रो कुरा हामीले थाहा पाउन सक्छौँ। त्यो थाहा पाइसकेपछि त्योभन्दा अर्को दिन हामीलाई सोध्छौँ तिमीलाई सबैभन्दा मनपर्ने रङ कुन हो, सबभन्दा मनपर्ने खाना कुन हो, सबभन्दा धेरै लगाउन मन लागेको कपडा अथवा जुत्ता चप्पल चस्मा के छ,
अनि तिमीलाई सबभन्दा धेरै भेट्न मन लागेको मान्छे को हो जस्ता कुराहरू सोध्छौँ र हामीबाट सम्भव हुनेसम्म उसको आवश्यकताहरू तुरुन्तै पुरा गराइदिन्छौँ। उसको आवश्यकता तुरुन्तै पुरा गराइसकेपछि आवश्यकता पुरा हुनुभन्दा अगाडि र आवश्यकता पुरा भएपछिको उसको एप्टिच्युड जुन एटिट्युड छ त्यसमा के परिवर्तन देखियो त अब के आयो त भनेर दोस्रो राउन्डमा गर्छौँ। अनि त्यसपछि उसलाई हामी केही दिनसम्म हामी सँगै राखेर अरू बच्चासँग हामी उनीहरूलाई राख्ने नयाँ बच्चालाई राख्ने रुम चाहिँ हाम्रो छुट्टै हुन्छ। ऊ सुत्ने ओर्ने टिभी हेर्ने बस्ने खाना चाहिँ सँगै खान्छन्। अनि उसलाई हामीले त्यहाँ राखिदिइसकेपछि ऊ त्यहाँ खुसी भएर बस्यो कि भाग्ने कोसिस गर्यो कि उसले त्यहाँ साथी बनाउँदाखेरि आफ्नै उमेरकोलाई बनायो कि कम उमेरकोलाई बनायो कि त्यो कुरा हामी ख्याल गर्छौँ। किनभने कम उमेरकोलाई साथी बनायो भन्ने बित्तिकै यो भाग्ने प्लानिङमा छ र एउटा सानो बच्चालाई लिएर भाग्दैछ भन्ने हामी पहिले बुझ्छौँ। त्यसपछि आफूभन्दा ठुलोलाई साथी बनायो आफूसँग मिल्दोलाई बनायो भने यो चाहिँ अब यहाँ रमाउन खोजेको छ भन्ने कुरा हामी बुझ्छौँ र त्यसको आधारमा चाहिँ गर्छौँ। अनि कतिपयले चाहिँ हामीसँग त्यो कुरा गरिरहँदा के भन्छन् भने पहिला उनीहरूले खोलेको हुँदैनन् कुरा, पछि भन्छन् मामा म चाहिँ एकदमै चुरोट नखाइ बस्नै सक्दिनँ, म सुर्ती नखाइ बस्नै सक्दिनँ, मलाई यस्तो हुन्छ यहाँ हुन्छ भनेपछि अनि हामी उसलाई भन्छौँ न त्यसो भए तिमीलाई दिनमा एकपटक चुरोट खान दिन्छौँ, कति दिनसम्म एकपटक खाएपछि चाहिँ अनि तिमी हप्तामा एउटा खायो भने बन्न सक्छौ भनेर भन्छौँ। उसलाई मामा घरमा दिने कुरा हुँदैन। अनि त्यसपछि एउटा विश्वासिलो मामा घरको अलिकति सिनियर ऊ भाग्न थाले पनि यसो नियन्त्रण गर्न सक्ने खालको मान्छेलाई उसलाई घुमाउन पठाउँछौँ, जहाँनेरि उसको लागि सुर्ती चुरोट अथवा डेन चाहिँ हामी खुवाउँदैनौँ। म्याक्सिमम बच्चाले चुरोट र सुर्तीको डिमान्ड गरेको हुन्छन्। उसलाई हामी बाहिर कतै लिएर गएर दिनमा एकपटक अथवा 2 दिनमा एकपटक अथवा हप्तामा एकपटक त्यो खुवाउन लगाउँछौँ र उसले भनेअनुसार खान दिएपछि त्यसको ट्रेन्ड चाहिँ घटाउँदै जान्छौँ। दिनमा एउटा, अलिपछि 3 दिनमा एउटा, अलिपछि 7 दिनमा एउटा, अलिपछि यस्तो गर्दै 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 लिएर जाँदाखेरि लगभग 90% त्यो सफल हुन्छ सर। हजुर रामेश्वर सरको हजुर बोल्नुभयो हुन्छ। रमाकान्त सरको हात उठेको छ। हस् रमाकान्त सर। हजुर धन्यवाद सर, सुवर्ण सर, रामबाबु सर अनि उहाँहरूलाई धन्यवाद। नेत्र सरलाई जन्मदिनको शुभकामना, एकदम क्रियाशील दीर्घ जीवन रहोस्। यहाँलाई सबैलाई नमस्कार। र अर्पण पराजुली सरको साह्रै राम्रो प्रस्तुति, राम्रो सेवा अनि अब यहाँ उठेका जिज्ञासाहरूलाई चाहिँ फेरि अब यहाँले चाहिँ जसरी राम्रो चाहिँ सेयरिङ गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। म रमाकान्त सापकोटाबाट। अब मेरो पहिले एउटा अनुभव व्यक्त गरौँ। एकचोटि सिविनको प्रोग्राममा, मैले सिविनले सञ्चालन गरेको यस्तै प्रोग्राममा एउटा भिडियो चाहिँ मैले त्यहाँ हेरेको थिएँ, काठमाडौँका चाहिँ सडक बालबालिकाहरू। र त्यहाँ कसैले सोधेको थियो, सायद गौरी प्रधानले हो के अरे, प्रश्नसँग तिमीहरू चाहिँ के भयो भने खुसी हुन्छौ सबभन्दा बढ्ता भनेपछि उनीहरूले चाहिँ हामीलाई यो सडकमा काठमाडौँमा भएका कुकुरहरू जति सबै यो भुसिया कुकुर मारिदियो भने हामी चाहिँ सबभन्दा खुसी हुन्छौँ भन्ने बच्चाहरूको उत्तर थियो। अनि त्यसको पछाडिको कारण के थियो भन्दा हामी राति चोर्न हिँड्छौँ, हामीलाई चोर्दाखेरि अरू पुलिसहरूको हामीलाई केही डर हुँदैन, उनीहरूले लग्यो भने समातेर लगेर राख्ने हो, खाना दिने हो, हामीलाई केही पिर छैन। यो कुकुरले चाहिँ भुक्छ, टोक्छ अनि पुलिसलाई हामीले कुकुर भुकिया ठाउँतिर पुलिस आउँछ र हामीलाई बेसरी पिट्छ। त्यो पिटाइको पीडा हामीलाई चर्को हुन्छ। एउटा कुकुर भएन भने हामीलाई यो राज्य, हामीलाई यही स्वर्ग हुन्छ। हामीलाई अरू केही मतलब छैन, पढ्नु पनि छैन, लेख्नु पनि छैन, केही पनि छैन। एउटा उनीहरूको प्रतिक्रिया त्यो मैले भिडियोमा हेरेको थिएँ। दोस्रो, तिनीहरूसँग सबैसँग इन्डिभिजुअल चाहिँ इन्टरभ्यू गर्दाखेरि तिमी के कारणले कसरी सडकमा आयो, तिम्रो बाबा कहाँ, आमा कहाँ, तिम्रो परिवार के भन्दा सबैको ठ्याक्कै शब्दै के हुन्थ्यो भन्दा बाउ मऱ्यो आमा पहिला गयो भन्थे। धेरैको चाहिँ त्यो पाएको थिएँ मैले। र अनि उनीहरूको केही भिडियोहरू चाहिँ अब त्यही अघि सरले भने जस्तो बासी खाना, अब चाहिँ पिए सडेका फाल्ने चाहिँ पाउरोटीहरू, यस्तो यस्तो चिजहरू खाने। अनि उनीहरूलाई देखे यो खाए राम्रो हुन्छ, यो खाए राम्रो हुन्छ, उनीहरूलाई केही मतलब छैन, पेट भरिनु पर्यो, त्यही खालको चाहिँ एउटा देखिन्थ्यो। यो एउटा अनुभव भयो। अर्को, म चितवनमा लामै समयसम्म यो जिल्ला बाल कल्याण समितिमा एउटा शिक्षाविद भन्ने चाहिँ एउटा चाहिँ पद हुँदो रहेछ। त्यहाँ चाहिँ मनोविज्ञानको क्षेत्रमा ज्ञाताहरूमध्ये अध्ययन गर्ने मान्छे मध्ये राख्ने चलन हुँदो रहेछ। त्यसमा चाहिँ यहाँ त्यो स्टुडियोको मातहतमा चाहिँ त्यो चाहिँ जिल्ला बाल कल्याण समिति रहन्थ्यो। त्यसमा करिब 10 वर्षभन्दा बढी नै म रहेँ।
त्यसमा बेग्ला बेग्लै चाहिँ अब सामान्यतः महिनामा एकचोटि बैठक बस्थ्यो। त्यसमा विविध खालका चाहिँ केसहरू आउँथे। कहिले कहिले चाहिँ हामीलाई कस्ता केस आउँथे हस्पिटलमा, पोलिथिनको बच्चा पोलिथिनको ब्यागमा कतै चाहिँ हामी सडक बालबालिकाको कुरा भन्यौँ, त्यहाँ त हामीलाई त कस्ता कस्ता केसहरू आयो भन्दा भर्खर जन्मेको शिशु चाहिँ सडकमा फालिदिया अनि त्यो कसैले चाहिँ त्यो पोलिथिनमा बोकेर ल्याएर हस्पिटलमा राख्या, त्यो बच्चा चाहिँ जीवित भएको अनि त्यसको उद्धार गरेर अब कसलाई जिम्मा दिने, कसको बच्चा हो नि थाहा छैन है, बाबा आमा नै थाहा छैन। त्यसपछि SOS छ यहाँ है, त्यहाँ SOSमा चाहिँ फादर भन्ने हुन्छ अनि चाहिँ उहाँहरूले चाहिँ अब गृह नै चलाउनु भएको हुन्छ। त्यहाँ चाहिँ बडा राम्रो छ त्यो SOSमा चाहिँ यस्तो केही समस्या पर्यो भने SOSको फादरलाई बोलाएर ल हामीसँग यस्तो चाहिँ समस्या पर्यो के गर्नुहुन्छ भनेपछि अनि उनीहरूले चाहिँ लग्यो राखिदिन्थ्यो। एउटा चाहिँ अर्को एउटा केस फेरि हामीलाई त्यस्तै आयो जिल्ला बाल कल्याणमा। यो शक्तिखोर चाहिँ त्यो एउटा ब्यारेक यो द्वन्द्व व्यवस्थापनको बेलामा एउटा चाहिँ ब्यारेक थियो, त्यहाँ चाहिँ अब क्याम्प नै थियो भनौँ न। त्यो क्याम्पमा त्यो लडाकुहरूको क्याम्प थियो। त्यसको वरिपरिको चाहिँ त्यहाँ चाहिँ केही यस्ता केसहरू भए, महिलाहरू के अरे साना नानीहरू चाहिँ बलात्कृत भए। बच्चा उनीहरू चाहिँ अब 15 वर्षको नानी 7 क्लासमा पढ्दै गरेको नानी अब भयो डेलिभरी भयो, के अरे डेलिभरी भयो हस्पिटलमा। अनि अब तल चाहिँ उनले राखेकी थिइन् हाम्रो के अरे हाम्रो मिनाले तल बनाएको घर चाहिँ हाम्रो घरमा चाहिँ उनी एउटा सरले अहिले चाहिँ अर्पण पराजुलीले बनाए जस्तै एकजना मिना खरेल भन्ने, मिना खरेल म चिन्छु सर उहाँलाई, मिना खरेलले हाम्रो घर भनेर बनाएकी छन्। उनले त्यहाँ चाहिँ संरक्षण गरेर राखिन् अनि हामीले स्कुलमा पढ्ने व्यवस्था पनि चाहिँ त्यहाँ चाहिँ एउटा ठाउँमा बनायौँ। तर उनी चाहिँ अनि त्यसपछि हस्पिटलमा बच्चा जन्मिसकेपछि आमाको मुखै नदेखाइकन त्यो बच्चालाई चाहिँ अब बाबु आमा उसमा त्यसको चाहिँ बच्चा चाहिँ जन्मिसकेपछि चाहिँ हामीले त्यो बच्चा पनि SOSलाई नै दियौँ। सडक बालबालिकाको चाहिँ जन्मदैको बच्चा पनि सडकमा आइदियो जस्ता चाहिँ बडा तिता अनुभवहरू चाहिँ छन् मसँग। अनि त्यस्तो बच्चा फेरि माग्न आउने चाहिँ अर्को एउटा चाहिँ अनुभव के छ भन्दा एकजना चाहिँ महिला हेटौँडाको चाहिँ नै थिइन् तिनी। अब उनीहरूको चाहिँ कतारमा चाहिँ श्रीमान बस्नु हुँदो रहेछ। अनि यहीँ भरतपुर हस्पिटलमा चाहिँ उनीहरूको चाहिँ अब डेलिभरी हुने बेला भयो। अब डेलिभरी हुने बेलामा चाहिँ डेलिभरी असफल भयो, उनको चाहिँ पाठेघर नै चाहिँ अब गयो, पहिलो डेलिभरीमै उनको पाठेघर भयो। त्यसपछि ती दुईटै चाहिँ अब प्रेम विवाह गरेका त्यस्तो। पछि चाहिँ तपाईँहरूसँग यस्तो चाहिँ अनाथ बालबालिकाहरू छन् यहाँ SOSमा कतै हामीलाई पाल्न दिनुहोस् न भनेर माग्न आएन कि। अनि उनीसँग एकचोटि उनको चाहिँ कस्तो के हो सबै एकचोटि सरले काउन्सिलिङ गर्नुहोस्, उनको चाहिँ एकचोटि इन्टरभ्यू लिनुहोस् त भनेपछि मैले चाहिँ तिनीहरूसँग कुराकानी गरिसकेपछि चाहिँ भरतपुर हस्पिटलको चाहिँ अब कति चाहिँ अब कति प्राविधिक कुरा चाहिँ के मिलेन, कति डाक्टरहरूले लापरवाही गर्नुभयो। मेरो त चाहिँ यसरी चाहिँ गयो। अब म त आजीवन चाहिँ म चाहिँ आमा बन्न नसक्ने भएँ, पाठेघरै थाल्नु परेपछि च्यातिएरै गयो ब्लिडिङ भएर। तर हाम्रो प्रेम विवाह हो। अब यदि चाहिँ मैले यो बच्चा चाहिँ पाएँ, तपाईँहरूले मलाई कुनै बच्चा दिनुभयो भने चाहिँ त्यो बच्चा हामी चाहिँ त्यसलाई केयर गर्छौँ, राख्छौँ होइन। अब हामी चाहिँ त्यही बच्चालाई चाहिँ हामी आफ्नो सन्तान मानेर माया गरेर बस्छौँ। होइन भने त यी मान्छेलाई अर्को बिहा गर्नुपर्छ भन्ने हुन्छ र हाम्रो प्रेम सम्बन्ध पनि टुट्ने भयो, हामी चाहिँ बालहीन पनि हुने भयो भनेर भनेपछि बडा त्यसो भनेर रोइसकेपछि पछि चाहिँ मैले रिकमेन्डेसन गरेँ समितिको बैठकमा। यो चाहिँ हाम्रो जिल्लामा परेन, मकवानपुरको रहेछन्। तर चाहिँ मकवानपुरको जिल्ला बाल कल्याण समिति त्यहाँसँग कुराकानी गरेर हामीले चाहिँ यो भाग हुनाले चाहिँ उनलाई चाहिँ हामीले दिने निर्णय गऱ्यौँ। तर तपाईँहरू मार्फत तपाईँहरूले चाहिँ यसको अनुगमन सुपरिवेक्षण गर्नुहोस् बाल कल्याण नियम अनुसार भन्ने ढङ्गले कुराकानी गऱ्यौँ। यो केही इक्जाम्पलहरू र केही बालगृहहरूमा हामी हिँड्यौँ यहाँ चितवनमा। बेला मौकामा समस्यामा आइसकेपछि बालगृहहरूको चाहिँ फेरि कति यता कहिले के माग, कहिले हामीले यति दुःख गरेर सञ्चालन गरेका छौँ भन्यो अनि के गर्यो। कहिले कहिले त सिडिओ चाहिँ रिसाएर सामाजिक सेवा गर्नु छ तपाईँले नसकिकन गर्नु पर्यो, जम्मै ल्याउनुहोस् मलाई बुझाइदिनुहोस्, म कहाँ व्यवस्था गर्ने हो त्यहाँ गर्छु भनेर सिडिओ रिसाउँथे पनि।
कि उनको रिसाई सिडिओ साहबको रिसाउने तरिका हेर्दाखेरि पनि त्यो पनि मलाई ठिकै लाग्यो। सामाजिक सेवा गरेछ के गरेछ सकिएन यता दुःख भयो उतो देखा भयो घरबाटको यति चाहियो त्यो सबै केही गर्नै परेको छैन म जिम्मा लिन्छु जम्मै ल्याएर मलाई बुझाइदिनुहोस् सिडिओले भन्दा त्यो त फेरि बुझाउन नसक्ने त्यसको पछाडि के रहेछ त भनेर हामीले अनुगमन गर्न जाँदाखेरि चाहिँ एक ठाउँमा त्यही पिठुवा भन्ने ठाउँमा चाहिँ एउटा बालगृहमा गयौँ त्यहाँ सबै गऱ्यौँ त्यहाँ पैसा सैसा आउँदो रहेछ हरेक बालबालिकाहरूलाई चाहिँ एक एकवटा चाहिँ बाइबल चाहिँ अनिवार्य रूपले चाहिँ दिएर चाहिँ बाइबल पढाइँदो रहेछ एउटा चाहिँ त्यो हामीले थलगत हेऱ्यौँ। एउटा सौरातिर टुरिस्ट एरियामा त्यस्तो छ ठाउँमै चाहिँ बालगृहहरू छन् कोही ठाउँमा 7 जना कोही ठाउँमा 8 जना कोही ठाउँमा 10 ठाउँमा त्यहाँ चाहिँ माछा छोपाई जस्तो एक ठाउँको बालगृहको चाहिँ बच्चा भगाएर अर्को ठाउँमा लैजाने फेरि त्यस्तो पनि भेटियो है। अनि विदेशीहरूले चाहिँ पैसा दिने के गर्ने अर्को त्यस्तो पनि भेटियो। यो भित्र नकारात्मक कुरा भइसकेपछि अब यस्ता पनि केही अनुभव छन्। अब मैले चाहिँ धेरै लामो समय नलिकन निष्कर्ष के निकालौँ त मेरो अहिलेको सनको अनुभवले के निष्कर्ष निस्कन्छ भन्दा बडा अघि सरले पनि चाहिँ यो राख्नु भएको थियो पराजुली सरले एकचोटि ब्रह्मकुमारी राज्य केन्द्रकी चाहिँ दादा के अरे दिदीजी भन्ने चाहिँ दादाजीले उनको चाहिँ एउटा भनेको थिइन् के यो म गर्दाखेरि सापकोटाजी तपाईँहरूको चाहिँ देशमा चाहिँ इन्डियामा गएको बेला तपाईँहरूको देशमा चाहिँ यति हस्पिटल बनायो यति डक्टर बनायो यति नर्स बनायो यति मेडिकल कलेज बनायो भनेर भन्छ यो सब विकास भएको भन्छ मन्त्रीजी पनि भाषण गर्छन् तपाईँहरूको त्यही सुन्नु भएको छ। यो सबै विकास भन्दा त हामी बिरामीको संख्या यति घटायौँ भन्ने कुरा पो योभन्दा हाम्रो विकास हो त। त्यस कारण चाहिँ धेरै डक्टर उत्पादन गर्नुपर्ने परिस्थिति राम्रो कि डक्टरै नचाहिने परिस्थिति राम्रो। त्यहाँ हामीले बनाउन खोजेका संसार चाहिँ डक्टरै नचाहिने हस्पिटलको संख्या कम हुनुपर्ने। अहिले भएका हस्पिटल भन्दा आधा घटाउँ अहिले भएका बिरामी भन्दा आधा घटाउँ डक्टर पढ्नेको संख्या अहिले भन्दा चाहिँ कम पढ्ने बनाऊ बरु त्यो पो हो त विकास भन्थिन् उनले। मलाई बडा राम्रो लागेको सडक बालबालिकामा चाहिँ अर्पण पराजुली जस्तो मान्छेले त्यसमा चाहिँ असाध्यै राम्रो काम गर्नुभयो सेवा सबैले यस्तो काम गर्न सके मुलुक राम्रो हुन्थ्यो भन्ने कि अर्पण पराजुली सरले यस्तो काम गर्न नपरोस् यस्तो काम कसैले पनि गर्न नपरोस् वृद्धाश्रम बनाउनु नपरोस् अनाथालयहरू राख्नु नपरोस् अर्पण पराजुलीले पनि यो काम चाहिँ छिटै 1-2 वर्षभित्रमा छोड्नु परोस् राम्रो चाहिँ त्यो बाटो होला कि यो बाटोबाट चाहिँ कुरा गर्दाखेरि हाम्रो चाहिँ धारा संविधानको धारा अघि कानुनी प्रावधानको कुरा गर्नुभयो। अब बाल अधिकार सम्बन्धी युनिसेफ युनेस्को अब के गरेका कुरा यी सबै कुराको त गरी शान्ति छैन सम्बन्ध। हाम्रो नेपालको संविधानको पनि धारा 39 मा 10 वटा चाहिँ धाराहरू राखेका छ। साँच्चै भन्ने हो भने एउटा 9 मा चाहिँ यसो गर्न हुन्छ यसो गर्न हुन्न भनेको चाहिँ यी अहिले बाल श्रम आदि इत्यादि जे भएको छन् अर्पण सरले जे सेवा गर्नुपर्ने भएको छ त्यो सबै गर्नुपर्ने परिस्थिति आउँदैन भन्ने परिकल्पना गरेका छन् जो संविधानको धारा 39 ले। र 10 नम्बरले गएर आइहाल्यो भने कानुनी उपचार के भन्ने चाहिँ व्यवस्था गरेका छ। त्यसकारण चाहिँ अब हामीलाई चाहिँ संविधानमै मौलिक हकमै लेखिदिइसकेका छ भनेपछि चाहिँ अब दण्ड के गर्ने भन्ने मात्रै चाहिँ कानुन भयो नत्र त अरू त कानुनै बनाउन पनि नपर्ने छ कि। त्यो अवस्था हुँदाखेरि पनि हामीसँग चाहिँ चितवनमा मात्रै पनि अब मेरो जानकारीमा चाहिँ अब म अहिले 2-3 वर्ष भयो चाहिँ यो त्यो जिल्लाको बाल कल्याण समितिमा चाहिँ छैन। मेरो जानकारीमा चाहिँ चितवनमा मात्रै पनि लगभग 100 को हाराहारीमा चाहिँ बालगृहहरू चाहिँ भएको एकचोटि चाहिँ तथ्याङ्क थियो। र अब सडक बालबालिका मात्रै होइन अघि चाहिँ चर्चा चल्यो हेटौँडामा पनि घोषणा भएको छ। चितवनमा पनि भरतपुर महानगरले यो सडक मानव मुक्त सहर भनेर घोषणा गरेको 2 वर्ष भइसक्यो। यही मेरै ठ्याक्कै घर पछाडि मानव सेवा आश्रम छ। त्यो मानव सेवा आश्रममा बेला मौकामा चाहिँ मान्छेहरूले जन्मदिन पारेर विवाह उत्सव पारेर कहिले के पर्व कसैले श्राद्ध गर्ने पारेर के गरेर चाहिँ पैसा चाहिँ आएकै हुन्छ। त्यहाँ ठ्याक्कै त्यहाँ भएका एक्टिभिटीहरू मैले यहाँ सुनिरहेको हुन्छु। म बेला मौका जान्छु म हेर्छु प्रोग्राममा त्यहाँ पनि मान्छेहरू थपियै छन्। यहाँ चाहिँ बरु चाहिँ सुस्त मनस्थितिवाला होइन एडल्टहरू पनि धेरै छन् यिनीहरू चाहिँ घाइते चुटपटक लागेका बेवारिसी भएका कतै हस्पिटलमा उपचार गर्दाखेरि चाहिँ उपचार गर्न जान पनि नसकेका त्यस्ता मान्छेहरू छन्। बालबालिकाहरू कम छन् र यो अवस्था चाहिँ छ। यो संख्या अब हाम्रो बाटो चाहिँ के भनेर भन्दाखेरि चाहिँ जस्तो अब म शिक्षाको आँखाबाट हेर्दाखेरि चाहिँ
100% एनइआर नेट इनरोलमेन्ट रेट 100% भनेको त यदि उनीहरू नर्मल एजुकेसन सिस्टममा आउन सक्दैनन् भने सुस्त मनस्थितिका चाहिँ स्कुलहरू पनि छन्। विशेष शिक्षा भन्छ नि अहिले त हैन, विशेष शिक्षाको व्यवस्था प्रबन्ध पनि छ, ब्रेल लिपिवाला प्रबन्ध पनि छ, सुस्त मनस्थितिको प्रबन्ध पनि छ भनेपछि कुनै पनि खालको कारणले बच्चा चाहिँ स्कुल आउन नसक्ने चाहिँ हुन हुँदैन भनेपछि त सडकको त परिकल्पनै छोडिदिउँ कि स्कुलमै नेट इनरोलमेन्ट भर्नै भएको हुनुपर्छ 5 वर्ष पुगेपछि। त्यो पनि 5 वर्ष पुगिसकेपछि भर्ना भएको हुनुपर्छ मात्रै होइन, 2 वर्षको एटलिस्ट 1 वर्षको चाहिँ प्री प्राइमरी एजुकेसनबाट त्यहाँ आएको हुनुपर्छ भनेपछि 4 वर्ष पछिको बालक त सडकमा चाहिँ देख्ने परिकल्पनै गरेन हाम्रो एजुकेसन सिस्टमले पनि हैन। भनेपछि त्यति हुँदा हुँदैखेरि पनि भइराखेको छ भनेपछि अब अहिले स्थानीय तह चाहिँ क्रियाकलाप संघीय सरकारका भन्दा साँच्चै भन्यो भने स्थानीय सरकारका चाहिँ अभियानहरू उनीहरूले गरेको चाहिँ नजिकको सुपरभिजन हुने हुनाले अलिकति प्रभावकारिता छन् कि। त्यसकारण चाहिँ अब हामी यो U3A-मा अघि त मैले अर्पण सरले प्रस्तुत गरिरहँदा 26 जना हामी यहाँ प्रत्यक्ष थियौँ। अब फेसबुक लाइभमा कतिले हेरिरहनु भयो होला। अब हामीहरू जस्ता मान्छेले यो अब समाजलाई, हामी बसेको समाजलाई, हाम्रो भोलिको पुस्तालाई केही राम्रो समाज छोडौँ भन्नको लागि चाहिँ यो संख्या चाहिँ अब धेरैको सेवा गरौँ होइन, यिनीहरूको सेवा गर्न नपरोस् भन्नको लागि स्थानीय तहले आफै चाहिँ स्थानीय तहहरूले चाहिँ आफै बनाउने यो एनजिओ आइएनजिओहरूले चाहिँ कतै कतै चाहिँ यसलाई मिसयुज गरेको पनि चाहिँ अब सबैलाई थाहा छ भनौँ न हैन। त्यसकारण चाहिँ बाल बालिकाको नाउँमा कतै चाहिँ अरू अब राम्रो गर्ने मान्छेहरूको पनि जस्तो अर्पण सर जस्तो मान्छेले जसरी राम्रो गरिरहनु भएको छ हैन, सिभिलले राम्रै गरिरहेछ, तर चाहिँ यसको पछाडि किन यो के कारणले गरेछ, केही स्वार्थ त होला, निस्वार्थ मान्छेले सेवा गरेछ, परमार्थ गरेछ भन्ने विश्वासको सङ्कट मान्छेलाई एकातिर। अर्कोतर्फ चाहिँ यो कहिल्यै पनि अन्त नहुने भइसकेपछि त अब यो चाहिँ जसले सडकमा बालबालिका पुर्याउँछन् बाबुआमा, समाज, टोल, स्थानीय तह, यो पनि दण्डनीय हुनु पर्यो। त्यो स्थानीय सरकारले जिम्मा लिनु पर्यो। अहिले त अब चाहिँ सरकार त कहाँसम्म छ हेर्नुहोस् न, टोल सुधार समितिहरूसम्म छ अहिले त। टोल सुधार समितिलाई पनि स्थानीय सरकारको अङ्गको रूपमा स्वीकार गरिसकेका छ भनेपछि त अब चाहिँ यो गैर सरकारी संस्थाहरूले चाहिँ सञ्चालन गर्नुपर्ने परिस्थिति होइन। सरकार, स्थानीय सरकारहरू सक्षम भइदिने हो भने। र अब स्रोत त परिचालन गर्ने हो, स्रोतको अभावले चाहिँ यो सबै चाहिँ संसारमा चाहिँ भएको चाहिँ भन्ने त अब लाग्दैन हामीलाई। त्यसो भए हुनाले चाहिँ सरले चाहिँ यो पछिल्लो दिनहरूमा अब हाम्रो बाटो चाहिँ यो हो भन्ने हिसाबले चाहिँ अलिकति सङ्केत पनि गर्नु भएको छ। यो पछिल्लो चाहिँ धेरैको सेवा गर्ने भन्दा कसैको नि यो खालको सेवा गर्न नपरोस् भन्ने चाहिँ, हामीले गर्न नपरोस् भन्ने चाहिँ बाटोतिर चाहिँ कसरी जान सकिन्छ भन्ने पक्षमै हाम्रा चाहिँ अभियानहरू, हाम्रा सेयरिङहरू चाहिँ त्यो दिशातर्फ उन्मुख हुनु पर्ला, त्यतै गर्न सकिन्छ होला भन्ने चाहिँ राख्दै फेरि पनि अहिले चाहिँ हामीले यो गर्नै पर्ने थियो। यो गरेकै कारणले चाहिँ गर्दा हामीलाई अर्को विकल्प जन्म्या, वैकल्पिक सोचहरू निर्माण हुन थालेका छ। अर्पण सर, तपाईँको सेवा, तपाईँको प्रस्तुतिलाई धन्यवाद, नमस्कार। धन्यवाद सर। हजुरसँग मेरो एउटा कुरा एकदमै मिल्यो सर, धेरै सबै कुरा मिल्यो। मैले चाहिँ धेरै ठाउँमा इन्टरभ्यू दिँदा के भनेछु भने सर, मामाघर नेपालको अन्तिम लक्ष्य के हो भनेर कसैले भन्दा मैले भन्ने गरेको छु, जुन दिन मामाघर नेपालमा एउटा पनि बच्चा छैन भन्न तारा लाग्छ त्यो दिन नै हामी सफल हुन्छौँ र हाम्रो लक्ष्य त्यही हो भन्ने गरेको छु सर। एक्ज्याक्टली थियो। हजुर रामबाबु सर, मैले त सिद्ध्याएँ, सर आफै चाहिँ अब म्युट गरि, सरको आफै म्युट भएछ, सुवर्ण सरको म्युट छ। ल म अहिले अनम्युट गरेँ, मैले अनम्युट गरेँ। अब एकदमै गहन छलफलहरू चाहिँ नि भयो। अब सामाजिक सेवाको चाहिँ नि यस्ता चाहिँ संस्थाहरू नरहे हुन्थ्यो, आफै व्यवस्थित भइदिए हुन्थ्यो भन्ने कुरा चाहना त एकदमै आदर्श चाहना होइन। किनभने अब हामी सबैले चाहनु पर्ने, समाजलाई त्यसतर्फ अग्रसर गराउनु पर्ने चाहिँ पक्कै पनि हो। तर त्यस्तो हुने चाहिँ नि अवस्था आउनलाई चाहिँ नि अब
हाम्रो धेरै शैक्षिक सामाजिक धेरै कुराले चाहिँ नि प्रभाव पार्छ जस्तो लाग्छ। अब यो संस्थाहरू रहन नपरोस्, वृद्धाश्रम खोल्न नपरोस्, सबैले घर घरमै चाहिँ नि बाबुआमालाई चाहिँ नि माया गरेर राखौँ, आदरपूर्वक राखौँ, ती सबै चाहिँ नि कुराहरू हामीले चाहेको हो। अब यो सबै कुराहरू चाहिँ चाहनाका र त्यसतर्फ हामी अग्रसर हुनुपर्ने कुराहरू चाहिँ छन्। आज अर्पण पराजुली सरबाट धेरै चाहिँ नि उहरू सुनियो अनि उहाँको चाहिँ नि यसका चाहिँ विकास इभोल्युसन कसरी भयो र अब के हो भन्ने कुरा धेरै राम्रो लाग्यो। के भयो रामबाबु सरको? के हो यो बत्ती गयो कि के हो? उहाँ हुनुहुन्छ यहाँ गुप्त बहादुर श्रेष्ठ सरलाई देख्दैछु, उहाँलाई मैले नमस्कार गरेँ है। ए चिन्ह एकदम सरसँग हेटौडामा सर रहनु हुँदाखेरि हाम्रो एकदम नजिकको चिन्जान, सरको साहित्यिक यात्राबाट एकदमै प्रभावित मान्छे म। सानो कुरा सोधिहालौँ है त सर। म अहिले समयको समय उपयोग गरेको हिसाबले वास्तवमा हामीले पनि केही काठमाडौँमा केही यो शिविरहरू यताउतासित कहिलेकाहीँ कुरा गर्दाखेरि अथवा त्यो उहाँसित उहाँहरूको कुरो उहाँहरूको व्यवहार हेर्दाखेरि अलिक फरक ढङ्गले के कुरा गर्थ्यो भने यी जो संस्थाहरू बालबालिकाको हितको लागि जन्मिनु भएको छ, उहाँहरूको चाहिँ देखिए जस्तो त्यस्ता क्रियाकलापहरू देखिन्थ्यो र वास्तवमा यो अहिले कम भएको हो या काठमाडौँमा सडक बालबालिकाहरू कम भएका जस्तो देखिन्छ? यो के एटिट्युड चेन्ज भएको हो या के छ सरको विचारमा? अहिले काठमाडौँमा कम जस्तो लाग्छ कि मलाई। अब त्यो एउटा प्रवृत्ति पनि चेन्ज भयो कि प्रवृत्ति हो कि होइन? यसो छ सर, चेन्ज भएको के हो भनेर मैले हजुर स्ट्रिट चिल्ड्रेन फ्री काठमाडौँ क्याम्पेन भनेर एउटा क्याम्पेन सुरु भइरहेको बेलामा म आफैले पनि गएर केही दिन त्यहाँ फेसिलिटेट गरेको थिएँ सर। सरकारले एउटा काठमाडौँलाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने भनेर बाटोमा भेटिएको बच्चालाई संरक्षण गर्दाखेरि प्रति बच्चा प्रति महिना 5,000 सरकारले उपलब्ध गराउने भन्ने एउटा बृहत अभियान नै काठमाडौँमा सञ्चालन भएको छ केही वर्षदेखिबाट। अनि काठमाडौँमा अब काम गर्ने सङ्घ संस्थाहरू जस्तै सिबिनको नाम धेरै आइरहेको छ यहाँ। सिबिन छ, त्यसपछि एपिसी छ, भिओसी छ, थुप्रै यस्ता संस्थाहरू छन् जसले त्यहाँ काम पनि गरिरहनु भएको छ। अनि अघि नै मैले भने नेपालमा नै सडकमा बालबालिका आउने क्रम अहिले कम भएको छ। स्थानीय सरकारको सक्रियता, त्यसै गरेर जनचेतनामा वृद्धि लगायतको कुरा। र अर्को कुरा चाहिँ यहाँ मलाई कस्तो पनि लाग्छ भने नेपालको प्रजनन दर नै कम भयो। प्रजनन दर धेरै हुँदाखेरि धेरै छोराछोरी हुने, छोराछोरीको भ्यालु नै थिएन। अब प्रजनन दर एउटा वा दुईटा मात्रै बच्चा जन्माउने भएपछि अभिभावकले त्यसको केयर पनि अलिक राम्रोसँग गर्न सक्ने भएर पहिला चाहिँ जहाँसुकै जाओस् 5वटा छन्, एउटा गयो भने 4वटा छ त भन्ने अवस्था थियो भने अब चाहिँ कि एउटा वा दुईटा मात्रै। त्यो प्रजनन दर नै कम भइसकेपछि बच्चाको मूल्य परिवारमा चाहिँ अलिकति वृद्धि भएर अलिक हेरचाह हुने क्रम पनि अलिक बढेको देखिन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब सरकारले चासो देखाउने क्रम सँगसँगै अब सङ्घ संस्थाको सक्रियता पनि काठमाडौँमा वृद्धि भएको छ। त्यहाँका विभिन्न किसिमका जस्तै पर्यटकहरूलाई चाहिँ दुःख दिए अथवा यस्तो ठाउँमा यस्तो गरे भन्ने किसिमको कुरा उठिरहँदाखेरि अलिक सङ्गठित रूपमा काम गर्ने प्रक्रिया सुरु भएको हो कि जस्तो मलाई पनि लाग्छ काठमाडौँमा। किनभने पहिला यो सडक बालबालिकाको मोबिलिटी एकदमै फास्ट हुन्छ। काठमाडौँमा कुनै एउटा आपराधिक गतिविधि गऱ्यो भने उनीहरू केही समयमा नै हेटौँडा, नारायणघाट, धरान कहाँ पुगिसकेको हुन्छन्। हेटौँडामा केही गरेको ठाउँमा पुगिसकेको हुन्छ, उनीहरूको मोबिलिटी एकदम फास्ट हुन्छ। अहिले हेटौँडामा काठमाडौँबाट आउने बच्चाहरूको सङ्ख्या पनि एकदमै कम भएको छ। मलाई त्यो हो कि जस्तो लाग्छ सर, मेरो अनुभव मात्रै है सर। एकचोटि के भएको थियो भने सर एक बच्चा बराबर लगभग मासिक 50,000 जति काठमाडौँमा भएका सडक बालबालिकाको मासिक 50,000 को हाराहारीमा चाहिने पैसा, यदि उहाँहरूलाई त्यस्तो सुविधा दिन सक्ने खालको पैसा तिनीहरूको नाममा यो प्रयोग गर्ने गरिया छ भन्ने किसिमको कुरो आउँदाखेरि यो चर्चाहरू भएको थियो एउटा पब्लिक फर्ममा। त्यसैले मैले यो कुरो भनेको हो सर, किनभने उहाँहरूको नाम प्रयोग गरेर मैले नै काठमाडौँमा के देखेको भने सर, सडक बालबालिकाको लागि सहयोग गर्ने भनेर संस्थाको विधानमा उद्देश्य नै राखेको संस्था चाहिँ मलाई लाग्छ काठमाडौँमा दर्ता भएको मात्रै झन्डै 4,000वटा छ। अनि काठमाडौँमा सडकमा ओभरअल जम्मा टोटल बालबालिका भनेको मेबी मेरो बुझाइमा 500 देखि 800 जना छन्।
त्यो 4000 वटा संस्था मध्येमा चाहिँ 5 वटा संस्था मिलेर एउटा बच्चालाई केयर गरिदिने हो भने काठमाडौँ एक दिनमा सडक बालबालिका मुक्त बन्न नि सक्छ। त्यो कोअर्डिनेसन एक आपसमा हुने हो भने साँच्चै नै काम गर्ने त्यो पनि छ। तर कस्तो देखिन्छ भने धेरैवटा संस्था वा व्यक्तिको काम चाहिँ कस्तो हो भने बच्चालाई बाटोमा जम्मा पार्ने, एक छाक खुवाइदिने, संस्थाको नाम लेखेको भेस्ट अथवा कुनै एउटा ट्याग लागेको टोपी अथवा केही कुरा लगाइदिएर फोटो खिचिदिने। काठमाडौँमा त्यो गरेपछि राष्ट्रिय मिडियाहरूले पनि तुरुन्तै त्यसलाई भोलिपल्ट न्युज बनाइदिइहाल्ने, ओहोले काम गरेका भन्ने त्यो देखिने कुरा अलिक बढी छ। अब त्यसमा चाहिँ पछिल्लो समयमा चाहिँ साँच्चै नै सरकारी र गैर सरकारी संस्थाको जुन हामी PPP भन्छौँ, पब्लिक प्राइभेट पार्टनरसिप कन्सेप्ट छ, त्यो चाहिँ अलिकति बढी प्रयोगमा आएको हो कि यो क्षेत्रमा जस्तो नि मलाई चाहिँ लाग्छ सर। हजुर हजुर एकदम। सर यता गुप्ता सरले पनि अघि गुप्ता सर हजुर हजुर हजुरले बोल्नु खोज्नु भयो जस्तो लाग्यो त्यही भएर। ए होइन सर, म आज ज्वरो आएर बसिरहेको छु यहाँ, मैले कार्यक्रम छोड्न नसकेर मात्रै गएको ओछ्यानमै बसिरहेको छु। सबैको उहरू अब पुगेको हो। कालबान सरलाई बोल्नु खोज्नु भयो जस्तो देखिया छ। एकचोटि धेरै सरले नबोले पनि। कालबान सर मेरो छैन, खास केही छैन सर। कालबान सर, हाम्रो कालबान सर पहिला प्लान इन्टरनेसनलमा काम गर्नुहुन्थ्यो हो। हजुर हजुर हो सर। ल कालबान सरलाई पनि मैले नमस्कार गरेँ। सर लामो समय रहनु भएको, सरसँग हेटौँडाको अफिसमा सर रहनुहुँदा 2-4 पल्ट हाम्रो छलफल भएको थियो सर। हजुर हजुर एकदमै खुसी लाग्यो यहाँले थालनी गर्नु भएको र चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ अब कार्यक्रम सञ्चालन अहिले भइरहेको रहेछ, एकदमै खुसी लाग्यो। अब सापकोटा सरले भनिसक्नुभयो चाहिँ अब यो यहाँको अभियान जस्तै अरूतिर पनि